Hi, hello, hello. Medium Wayne, hello everybody, welcome, welcome. Ra guys, hello, hello everybody, welcome to Zone Vakucha Sabela, hello. As I say, yeah, sorry, I saw Nepal versus Bangladesh match and it's PUBG Mobile Competitive Battle League. Ra, Kokoli, the unsex in my Alka, YouTube, ra, Facebook, and Alka, so edit, edit, burn, bro. Title, ra, and description, I हजुर कोही पनि हेर्न आउनु भएको छैन हामीलाई किन हो त अनि गाइज 90 सेकेन्ड स्ट्रिम डिले छ हेलो हेलो अनुप खत्री छेत्री ब्रो हेलो वेलकम 90 सेकेन्ड स्ट्रिम डिले छ है अनुप खत्री छेत्री ब्रो मिडियम मैनी 90 सेकेन्ड ढिलो रिप्लाई आउँछ है बोरुहरू सबैलाई किनभने आज एउटा कम्पिटेटिभ टुर्नामेन्ट चलिरहेको छ ठुलै टुर्नामेन्ट हो नेपाल भर्सेस बङ्गलादेश तपाईँले हेर्न सक्नुहुनेछ नेपाल भर्सेस बङ्गलादेश र त्यस कारणले गर्दाखेरि अलिकति ढिलो रिप्लाई चाहिँ आउनेछ अलिकति स्ट्रिम डिले गरेर हालिएको छ टुर्नामेन्ट भएको भएर त्यही यो कुरो होइन एडिट गरेर थम्नेल सम्नेल हालौँ ल जो जसले हेर्दै हुन्छ लाइक साइक ठोकिदिनु होला झ्याम कि झ्याम र एकछिन फेसबुकमा कतिजना हेर्दै हुनुहुन्छ त हाम्रो अनुब्रोले हेर्दै हुनुहुन्छ अरू भनेको को हेर्दै हुन्छ फेसबुकमा पेजमा गयो एकैछिन है त यहाँ खोले न हौ ओके सिक्स भ्युअर्स इन फेसबुक हेलो एभ्रीबडी वेलकम इन फेसबुक हेलो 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 को को हुनुहुन्छ फेसबुकमा राजेश पराजुली लौ दाई दाई हेलो रे ओहो राजेश बुरो वेलकम वेलकम 90 सेकेन्ड स्ट्रिम डिले छ मनी आइपुगिसकेँ नखेले नि रे ओके राजेश बुरो 90 सेकेन्ड स्ट्रिम डिले छ ढिलो रिप्लाई आउँछ तर हेर्दै गर बरु मजा आउँछ किनभने आज चलिरहेको छ यहाँनिर नेपाल भर्सेस बङ्गलादेश पब्जी मोबाइलको कम्पिटेटिभ ब्याटल लिग इन्भिटेसन पाएका साथीहरूले चाहिँ इन्भिटेसन पाएर यहाँ खेल्नु भएको छ आज होइन अनि र यहाँ युट्युबको युट्युब च्यानलमा यहाँ भिडियोमा सबैजनाले देख्न सक्छौँ के त भन्दाखेरि के अरे भिडियोको डिस्क्रिप्सनमा चाहिँ द टिम्स पार्टिसिपेटिङ जो जो क्वालिफाई भएर फाइनल्समा पुगेका थिए उनीहरूको यहाँ डिस्क्रिप्सनमा स्लट नम्बरसहित उनीहरूको टिमको लिस्ट भने डिस्क्रिप्सनमा दिएको छ र अझै अरू कुरा के त भन्दाखेरि अब ओके यहाँ सेभ भयो होइन यो सेभ भइसकेपछि लेट्स गो ब्याक यतातिर अनि फेसबुकमा हामीलाई कतिजना हेर्दै हुनुहुन्छ अहिले फेसबुकमा 3 जना ओके नो पिरोबलम यस्तै त हो जिन्दगी र अनि यहाँनिर अब चाहिँ भट्टाभट सेयर हान्न पऱ्यो नयाँ नयाँ साथी जो जो हेर्दै हुनुहुन्छ सेयर हान्न पऱ्यो अब किनभने नेपाल भर्सेस बङ्गलादेश चलिरहेको छ क्या यहाँ नेपाल भर्सेस बङ्गलादेश यो कुनै एउटा सानोतिनो कस्टम रुम होइन सानोतिनो म्याच होइन दिस इज नेपाल भर्सेस बङ्गलादेश चट्ट लाएर एभ्रीबडी वेलकम एभ्रीबडी जस्ट सेयर एन्ड फलो होइन यसो सेयर गरेर धेरै धेरै जनतामाझ पुर्याउन सहयोग गर्नुहोस् धेरै धेरै जनतामाझ पुर्याउन हेल्प गर्नुहोस् होइन र अब त्यही कुरो भनेको अरू भने त्यस्तै हो अनि अब यहाँ हेर्छौँ युट्युबमा कतिजनाले हेर्दै हुन्छ त हामीलाई स्पार्क जङ्गबाट हेलो भेनम पब्जी मोबाइल 1 VU हेलो हेलो भेनम पब्जी मोबाइल वेलकम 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 टु माई लाइभ स्ट्रिम अनि हेलो स्पार्क जङ बुरो हेलो हेन्सी ब्रो बुरो आउन पाएछ नि हेन्सी ब्रो भन्छन् माया काडक्स तिमीले मलाई नजिस्काउ न बुरो तिमी छौ के हेन्सी मिडियम मैनी म त कहाँबाट हेन्सी हुनु बढी लै हाम्रो यो स्पार्क बुरोले यहाँ बिल्ला हानेको हेर आजकल त पाँडेको स्वर गर्दा गर्दा घाँटी दुख्नु लाग जस्तो पो डर हो त वेट वेट टन्सिल भयो भने के हार्ने होइन ओके यहाँनिर एक्चुली मल्टी स्ट्रिममा च्याट हानेको युट्युबको च्याटै हानेको एक्चुली पानी खान्छु म 90 सेकेन्ड डिले छ गाइस त्यही भएर यसो 90 सेकेन्ड कुर्नु पऱ्यो होइन त्यही हो आज चलिरहेको छ हाम्रो नेपाल भर्सेस बङ्गलादेशको फाइनल्सको डे थ्री हो कि फोर आज डे थ्री चलिरहेको छ सही हो डे थ्री चलिरहेको मस्तसँग जो जो हेर्दै हुन्छ सबैलाई वेलकम छ अरू कुरा के गर्नु त लकडाउन कस्तो चल्दैछ दाइ हाहा रे हे बोरीलाई यहाँ त लकडाउन छैन नि राजेश बरु यता लकडाउन छैन यता यत्तिकै सङ्कटकाल घोषणा गरे मात्रै लकडाउन भन्ने कुरो केही पनि गरे होइन यार त्यही भएर कतै केही लकडाउन चलेकै छैन होइन अब क्लासहरू लाग छैन मेरो क्लासहरू अहिले सरेहान अझै 10-12 दिनपछि 12-13 दिनपछि होइन 15 दिनपछि अझै 15 दिनपछि त्यही हो 15-20 दिनमा क्लास छन् त्यस्तै छ बरु त्यस्तै छ तिम्रो के छ अल्ली चल्ली के गर्दै बसिरहेको छौ यहाँ दिनभरि होइन मिडियम होइन अब यहाँ 90 सेकेन्ड डिले त छ हेर्नु साथी हो
कुरो के त भन्दाखेरि यसो यताउति सेयर गरेर धेरै ठाउँ यसो दर्शकमा आज पुर्याउनु पर्यो के आज, त्यही भएर म पनि यसो सेयर हान्न कोसिस त गर्छु। कपी लिङ्क गरेँ मैले, होइन कहाँ गरेँ सेयर गर्ने, facebook.com अर्को ग्रुप खोलेर सेयर गर्नु त पर्यो। ट्याङ टडाडा टडाडान ट्याङ ट्याङ, कपाल लामो भएर ल्याङल्याङ गरेर आमा कडक्स टिक्छ टिक्छ ल्याङल्याङ गरेर त होइन यस्तै हो। र मौलिक जोशी नाइस भन्दै हुनुहुन्छ, हेलो मौलिक जोशी, वेलकम टु माई लाइभ स्ट्रिम, र तपाईँलाई एकदम स्वागत छ। र जो जो नयाँ आउनुहुन्छ साथीहरू, यहाँ यसो लाइक सब्सक्राइब ठोक्नु पऱ्यो, ड्याम कि ड्याम आज चलिरहेछ यहाँ नेपाल वर्सेस बङ्गलादेश चलिरहेछ है गाइज, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कुनै कस्टम रुम होइन, यो चाहिँ नेपाल वर्सेस बङ्गलादेश चलिरहेको छ मजाले, त्यही भएर चाहिँ नि गाइजहरूले यसो धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु पऱ्यो। जुङ्ग मिलेन जस्तो छ लाइभ स्ट्रिममा, जुङ्ग मिल्यो मेरो, ओके जुङ्ग मिल्यो महाकडा स्टिक चला। हेलो हेलो हेलो, अरू को कोले च्याट गर्दै हुन्छ फेसबुक हाँ youtube.com/u भन्दै, हेलो हेलो अन्सार इब्रान, हेलो वेलकम टु माई लाइभ स्ट्रिम ब्रदर, वेलकम। यहाँनिर भेनम पब्जी मोबाइल भन्दै यहाँ मौलिक जोशी ब्रोले यहाँनिर ऊ गरेका छन्, के गरेका छन् त ब्रोले भन्दाखेरि एउटा लिङ्क दिएका छन् युट्युब च्यानलको लिङ्क, यसरी कमेन्टमा नहाले त हुन्थ्यो बरु होइन, तर हाले पनि केही छैन, तर योभन्दा बढी नहाल्नु होला, दुई फेर हालिसक्नुभयो त्योभन्दा धेरै हाल्नुभयो भने चट्ट लाएर यहाँनिर कमेन्ट चाहिँ डिलिट गर्नुपर्छ, त्यही कुरो भनेको। अनि अरू चाहिँ नि अब यहाँ हेरौँ यसरी, ल अभिषेक मगर धन्यवाद फर लाइकिङ द स्ट्रिम, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच फर लाइकिङ द स्ट्रिम आवर अभिषेक मगर ब्रो, ओके यसै गरी सेयर गर्नुहोस् आज सकेसम्म धेरैभन्दा धेरै ग्रुपमा, किनभने आज चलिरहेको छ नेपाल र बङ्गलादेशको म्याच, र त्यो भनेको चाहिने के हो भन्दाखेरि त्यो भनेको नेपाल र बङ्गलादेशको म्याच र फाइनल चलिरहेको छ पब्जी मोबाइलको, पाँच दिनसम्मको फाइनलमा दुई दिन भइसक्यो, अब आज तेस्रो दिन चलिरहेको छ, दुई दिन अब भोलि र पर्सि, ए भनेपछि पन्ध्र दिन अब युट्युब एपकै लाइभ उकास्न पऱ्यो, ल मेरो त दिनभरि फिल्म हेर्ने खानी बस्ने, ए ल त्यसो भए तिमीले युट्युबमा पनि खोलिदियो एउटा ट्याबमा, एउटा ट्याबमा फेसबुक खोलिदिऊ, मेरो भ्यूहरू बढाइदियो होइन, चट्ट फेसबुकमा कल चाहिँ कल गर्छ यस्तो बेलामा फेरि, ए बर यहाँ कहाँ कल गरेर दाइले यार, यस्तो बेलामा लाइभ गरिरहेको छु कि बरु, म लाइभ गरिरहेको छु, आई एम लाइभ बरु, डोन्ट कल, थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम हाम्रो निर्मल सुनवारजी, धेरै धेरै धन्यवाद। आज चाहिँ भट्टाभट सेयर गर्नु पऱ्यो साथीहरू, जताततै सेयर हान्नु पऱ्यो कि, कतिजना हेर्दै हुन्छ हामीलाई, दसजना दस एघारजना हुन्छ, ओहो सही सही फेसबुकमा सही आउनु भएको छ दर्शकहरू, एभ्रीबडी वेलकम टु माई लाइभ स्ट्रिम, दिस इज लाइभ स्ट्रिम के अरे, दिस इज अ इन्टरनेसनल इन्भिटेसनल स्क्रिम अर्गनाइज बाई कम्पिटेटिभ ब्याटल लिग, एन्ड दिस इज के भन्छ, दिस इज पब्जी मोबाइल कम्पिटेटिभ ब्याटल लिग गोइङ अन बिट्विन नेपाल एन्ड बङ्गलादेश, एन्ड द पिएमसियु टिम्स एन्ड टायर वान teams are participating here, so kiye ko chaina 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 chaina, ta da da ta da da ta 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 da da, la aba yaha ke bhayo ta bhanda khari aba euta group ma mali share garchu bhanera raheko thiyo haina, oho हामीलाई फलो गर्नुभएको छ सुरज एमएचआर, थ्याङ्क यू भेरी मच फर फलोइङ, ओके हेलो युआर वेलकम टु माई लाइभ स्ट्रिम, एन्ड स्टार्टेड अ वाच पार्टी, ए वाच पार्टी स्टार्ट गरेछ, ल सही हो राजेश बरु सही हो, यो अन्त तरिका यसै गरी सेयर हान्नु पऱ्यो कि, ज्याम कि ज्याम सबैले, ल चट्ट लाएर सेयर हान्नु पऱ्यो, सेयर हान्नेपछि मजा आउँछ मजा, अनि ओके यहाँनिर यसो सेयर गर्नु पऱ्यो भाइ, यस्तो गरेर अब कहाँ गयो, अब पोस्टै गर्नु मिल्यो नि त माकडक्स, उडी उडी आकाशमा खै के खै के, यहाँनिर लेखौँ ओके, यसै गरेर यसरी सेयर गर्नु पऱ्यो हामीलाई, बाह्रजना चौधजना हेर्दै हुनुहुन्छ, ओहो हो हो बरिलै सबैले एक एक लाइक ठोक्नु पऱ्यो, सबैलाई वेलकम छ, हेलो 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 एभ्रीबडी वेलकम, सबैले यहाँ लाइक ठोक्नु पऱ्यो, सबैले सब्सक्राइब ठोक्नु पऱ्यो, फलो ठोक्नु पऱ्यो, अनि त्यहाँबाट सबैले यताउति गरेर यसो फेसबुक ग्रुपमा सेयर गर्नु पऱ्यो, किनभने आज चलिरहेछ नेपाल भर्सेस बङ्गलादेश, एभ्रीबडी वेलकम, ल दाजु एसएक्सएसजीबाट दस नौ दसजना पुगिसक्यो, सही सही ल, यो हो नि त तरिका, यस्तै गरी हेर्नुपर्छ कि,
अनि हामीलाई लाइक गर्नुभयो, धेरै धेरै धन्यवाद लाइक गर्नुभयो कि साथीलाई। र अब एकछिनमा म्याच सुरु हुन्छ, म्याचमा को को पार्टिसिपेट गरिरहेका छन् भन्ने कुरा हेरौँ। पुकार बस्नेत, रिवाज पौडेल, सुदीप तिवारी, हो सब पहिला वेलकम वेलकम, यो ओकै तरिका। ल राजेश बरु एकदम दामी। त्यसपछि अब यहाँ 90 सेकेन्ड स्ट्रिम डिले छ गाइस, 90 सेकेन्ड पछि चट्टै यसो रिप्लाई आउनुहुन्छ साथीहरूलाई होइन। हो यहाँ हेरौँ टिम थ्रीमा निर्मल सुनवार, ल ल नेपालले जित्न पर्छ है भन्दै हुनुहुन्छ निर्मल सुनवार ब्रो। ल सही हो सही हो, नेपालले जितेको हेर्न चाहनुहुन्छ भने नेपाल के अरे धेरै ठाउँ सेयर गरिदिनु पऱ्यो। साँच्चीकै पाण्डेको जस्तो साउन्ड लाग्न थालिसक्यो तिम्रो भोइस रे स्पार्कजङ। हेलो कमरेड बरु वेलकम वेलकम। जापान कुन ठाउँ अरे, म जापान टोकियोमा बरु, टोकियोमा मैले युट्युब च्याट यहाँ देखाएर रहेन रहेछ कि स्ट्रिम ल्याबमा ल्याङ भयो कि, त्यही भएर अनि मैले त्यसबाट हेरिरहेको थिएँ नदेखाएर तनाव भयो। निशान लामी छाने वेलकम, हेलो हेलो रोचक निउराला सकिगयो नि, धन्यवाद है रोचक निराउला बरु धन्यवाद। होइन अब चाहिँ म यहाँनिर फेस क्याम बन्द गरेर चट्ट लाएर फेस स्क्याम बन्द गर्छु र फाइनल्समा फोकस गर्छु र आज एकचोटि देख्नेछौँ गाइस। यताउति अरू ग्रुपहरूमा सेयर हानौँ है, झ्याम कि झ्याम 21 जना हेर्दै हुन्छ फेसबुकमा, सबैले सेयर हानेपछि मजा आउँछ होइन। X7 हाम्रो सुमन बरु वेलकम वेलकम, हेलो वेलकम छ। अनि यहाँ अलिकति स्ट्रिम डिले छ गाइस, अनि अलिकति रिप्लाई पनि ढिलो आइरहेको छ भने अब यहाँनिर हेरौँ एकचोटि। मिरामारको म्याप परेको छ अहिले, मिरामार र आज कसको म्याप हुन्छ, मिरामार र इराङ्गलको म्याप हुन्छ कि मिरामार र भिकेन्डीको म्याप हुन्छ, खोइ मैले बिर्सेँ, भिकेन्डी हिजो भएको जस्तो लाग्यो होइन के भाइ जे पनि अहिले थाहा छैन। अहिले चाहिँ यहाँ मिरामारको म्याप चलिरहेछ, यहाँ हेर्न सक्छौँ मिरामारको मिरामारको म्यापमा रङ्गीचङ्गी। सागर केसी बुरोले रुम आइडी के हो भन्नुभएको छ बुरो, यो चाहिँ नेपाल भर्सेस बङ्गलादेशको यहाँ कम्पिटिसन चलिरहेछ बुरो, त्यही भएर रुम आइडी चाहिँ कसैलाई पनि मिल्दैन कि, हाम्रो ब्याचका केटाहरूले नि प्रगति गरेछन् रोचक बुरो सही हो सही हो। ल प्रगति अझै गरेको देख्ने ऊ गर्छौ भने बुरो यसो सेयर हानिदिनु पऱ्यो रोचक बुरो। ल झ्याम कि झ्याम सेयर हानिदिउँ न यसो फेसबुक ग्रुपहरू यताउति। र अनि यहाँनिर नेप्लिज ग्याङस्टर हेलो ब्रो के छ आई एम ब्याक है त, ओके ग्याङस्टर बरु वेलकम। अब ड्याप ड्याप सेयर हान्न पऱ्यो आज चट्ट लाएर। थ्याङ्क यू अशेष ढकाल फर सेयरिङ द लाइभ स्ट्रिम, के अरे लाइकिङ द लाइभ स्ट्रिम होइन। रोहित भट्ट हेलो वेलकम है। र अब यहाँ प्लेनको रुट परेको छ तोर्रे अहमदाबाददेखि भालेदेल मार्सम्म, र अब हामी हेर्नेछौँ। ओहो थ्याङ्क यू फर फलोइङ अशेष ढकाल, थ्याङ्क यू फर फलोइङ है। र यहाँनिर प्लेनको रुट तोर्रे अहमदाबाददेखि भालेदेल मार लाड्री लिएर हुँदै परेको छ भने यहाँनिर को को टिमहरू कता कता झरिरहेका छन् त हामी देख्न सक्छौँ यहाँनिर। र थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम। अनि यसै गरी यहाँ देख्न सक्छौँ तोरे अहमदानिर झरेका छन् टिम 19 वुल्फ्स टेन जस्ट ल्यान्डेड इन के क्रुज डेल भाल होइन यहाँनिरतिर। अनि एआर फाइभ वेड भनेको कुरो थाहा छैन, जस एआर फाइभ भनेको के हो, एआर फाइभ अब एआर फाइभ भन्ने कुन टिम छ, कहिले एलटिएस, ए एलटिएस अल्फाहरू हो। सो एलटिएस अल्फा दे जस्ट चेन्ज देयर क्लाइन ट्याग, ओके नो प्रब्लम। सो E9 द एम्पायर यतातिर थ्याङ्क यू फर सेयरिङ द स्ट्रिम। हाम्रो निर्मल सुनुवा धेरै धेरै धन्यवाद सेयर गर्नुभएकोमा, एकदम धन्यवाद। यसै गरी साथीहरूले टुर्लुङ टुर्लुङ पार्दै सेयर गर्नुहोला। लाको एरियामा झरेका छन् 1971 ग्ल्याडिएटर्स फ्रम बङ्गलादेश, अनि यहाँनिर पाइरो नेपालका चुमासेरातिर गएका छन्। थ्याङ्क यू निर्मल सुनुवारजी धन्यवाद है धन्यवाद। भेनम एलजी भेनम लेजेन्स हियर, एलएस लाइफ स्टिल गेमिङ फ्रम नेपाल आर हियर। र यसै गरी वुल्फ्स न्युटले यहाँनिर 7C हानिरहेका छन् भने यहाँनिर जान सक्छौँ, यतातिर एकचोटि जाउँ। थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम, धेरै धेरै धन्यवाद हाम्रो दिपेश लिम्बुहरू। र वुल्फ्सको न्युटले हानिरहेका थिए अघि हाम्रो 7Cका एकजना ब्रोलाई नगरिसकेका थिए भने उनी यहाँनिर पाले जसरी ढोकामा कुरेर बसिरहेका छन्। सो स्ट्रिम डिले नहुने बनाउनु पऱ्यो, होइन होइन स्ट्रिम डिले गर्नैपर्छ पुरो, टुर्नामेन्ट चलिरहेको भएर त्यही भएर हो कि नेपाली ग्यास। यो ढोका आफै खुल्यो बे, अब जादु चलिरहेको छ यहाँ जादु, यो ढोका आफै कसरी खुल्यो, हाउ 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 ढोका आफै कसरी खुल्यो थाहा छैन हौ मलाई। र यसै गरी यहाँनिर मल्टी स्ट्रिममा फेसबुकमा कमेन्ट के आएको छ अरू आएको छैन होइन, ल ठिक छ ल त्यसो गरी यहाँ हेर्ने जाउँ। एकचोटि वुल्फ्स वुल्फ्स न्युट नजिकै यहाँनिर बमको वर्षा भइरहेको थियो, बम पड्किरहेको थियो वुल्फ्स न्युट नजिकै, र यहाँनिर हाम्रो 7Cका साथीहरू उताबाट बम बारुदको वर्षा गर्दै हुनुहुन्थ्यो भने 7Cबाट बाँकी भनेको एकजना मात्रै हो, के अरे तिनजना मात्रै हो सरी, 7Cका एकजना हाम्रो 7C हङ्ग्री बक्स भन्ने अलरेडी डेड भइसक्नु भएको छ। हेलो गाइज वाट्सअप भन्दै हुन्छ बौचा गेमिङ ब्रो, हेलो वेलकम हाम्रो बौचा ब्रोलाई वेलकम छ है बौचा बरु वेलकम छ। र यहाँनिर वुल्फ्स र उनको फाइट परिरहेको छ भने वुल्फ्स अन्ततिर भने कतातिर फाइट परिरहेको छ, अन्ततिर कतै फाइट पर्ने सिचुएसन भने हामीले अहिले देख्न सकिरहेका छैनौँ। र यसै गरी वुल्फ्स न्युट यतातिर हुनुहुन्छ, र एकछिन यहाँनिर हामीले देख्न सक्छौँ 7Cका साथीहरू वुल्फ्स न्युट यतैतिरको लोकेसनमा वुल्फ्स आइरहने के गरिरहेका छन्, हेरौँ थपक्क युएमपी लिएर यहाँनिर टिपिपी लिएर बसिरहेका छन्। 7C म्याटो एफटिडब्ल्यू के गरिरहेका छन् त, म्याटो एफटिडब्ल्यू थि चिन्न त नाम, र उनी यहाँनिर वालमा चट्ट लाएर बसिरहेका छन्। वुल्फ्स न्युट निकै नै घाइते भएका छन् भने पिटी सलवाडी र एलिमेन्ट्रिक्सलाई हालिसकेको छ यहाँ,
पिटी सलवाट एलिमेन्ट्रिक्सको यहाँ देख्न सक्छ, एलिमेन्ट्रिक्स डिबु इज नक आउट, एलिमेन्ट्रिक्स पाइरेट इज नक आउट, र एलिमेन्ट्रिक्सबाट दुईजना बाँकी छन् अनिमेस र जुनियर, भने अनिमेस बाइकमा कुदिरहेका छन्, जुनियर पनि उतातिर सँगसँगै बाइकमा कुदेर अन्तै गइरहेको हो कि साथी बचाउन, सो साथीहरू बचाउन साथीहरूको नजिकै यहाँ गइरहेका छन् अनिमेस, एलिमेन्ट्रिक्स अनिमेस र एलिमेन्ट्रिक्स भेनम, दे आर नियर दे आर के भने दे आर टिमेट्स ग्रेट होइन, धन्यवाद हामीलाई यहाँ संस्कार पराजुले लाइक गर्नुभयो, त्यसै गरी यहाँनिर फेरि एउटा प्रब्लम परेको छ, इम्युलेटर फ्रिज भयो गाइज, म गेम रिस्टार्ट गरेर छिर्ने प्रयास गर्नेछु, त्यति तिनजेल समय यस्तो धैर्य गरिदिनु होला, आइएम रियली सरी, र यसै गरी हामीलाई सेयर गर्नुभएको छ अशेष ढकाल ब्रो, धेरै धेरै धन्यवाद, वेलकम के अरे वेलकम धन्यवाद सबै होइन ब्रो, थ्याङ्क यू फर सेयरिङ है, थ्याङ्क यू फर सेयरिङ, ल नेप्लिज ग्याङ्स्टर ब्रो, नेपालमा चाहिँ कता छ त घर ब्रो, गरे मेरो नेपालमा खास गाउँ चाहिँ मेरो अर्घाखाँची हो होइन, अर्घाखाँची हो, तर चाहिँ म अहिले बसिरहेको चाहिँ काठमाडौँमा हो, राम प्रकाशजी धन्यवाद, र वशिष्ठ प्रकाश भट्टराईले भन्नुभएको छ कडा भनेर, थ्याङ्क यू है कडा भन्नुभएको, थ्याङ्क यू, र जो जो साथीले हेर्दै हुनुहुन्छ नि एकचोटि लाइक चाहिँ अवश्य ठोक्नुहोस्, लाइक ठोक्नुहोस्, सब्सक्राइब ठोक्नुहोस्, फलो ठोक्नुहोस्, र गाइज युट्युबमा फेसबुकमा जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू युट्युबमा आइदिनु होला, युट्युबमा आएर सब्सक्राइब गर्नु होला, एनपी क्लान छैन भन्नुभएको छ स्वागत नाचेरिङ ब्रो, एनपी क्लान छैन नि स्वागत ब्रो, खासमा यो के भने नेपाल भर्सेस बङ्गलादेश चलिरहेको छ, र नेपाल र बङ्गलादेशबाट पिएमसियु खेलेको टिम्स र टायर वान टिम्सहरूले चाहिँ यहाँ पार्टिसिपेट गरेका छन्, ओ नो यहाँनिर स्क्याम भयो गाइज, म रुममा छिर्न मिलेन कि, रिस्टार्ट गरेपछि यार रुममा छिर्न मिलेन यार, छ्या केसिस फोर सिक्स ब्रो हेलो वेलकम वेलकम, शिवम रात वेलकम, र गाइज यहाँ रुममा छिर्न मिलेको छैन म, बिकज आई हेड टु रिस्टार्ट द इम्युलेटर, यो फ्रिज भएको थियो, र अहिलेको सुरुको एक म्याच भने म छिर्नै मिल्दैन यार, कस्तो तनाव दियो महाकडक, अब के गर्ने, सुरुमै यस्तो आउट भइसकेपछि यार, छ्या लास्टै तनाव दियो त महाकडक्स, अब छिर्नै मिलेन यार गाइज, आइएम रियली सरी, एकछिन म टिडिएम सिडिएम हान्दै गर्छु, एउटा क्लासिक म्याच अथवा केही हान्दै गर्छु, आइएम रियली सरी आई जस्ट गट किक्ड आउट भनेर यहाँ अर्गनाइजरलाई मेसेज त गर्नु पऱ्यो, इम्युलेटर फ्रोज एन्ड आई कुडन्ट एन्टर एन्टर द म्याच, ल यसै गरी मैले यहाँ ऊ दिइसकेँ, सन्जीमा दिदी वेलकम छ है, वेलकम छ, यसै गरी यहाँ आउनुहोस् टक्क लाएर लाइभ साइभ हेर्नु, सबैजनाले यहाँ सब्सक्राइब हान्न नबिर्सिनु होला, र एकछिन टिडिएम सिडिएम हान्नु पऱ्यो, क्लासिक म्याच हान्नु पऱ्यो, नेपाल भर्सेस बङ्गलादेश चलि नै रहनेछ, तर अलिकति यहाँ फ्रिज भएर यो रुममा म छिर्न मिलेन, अर्को रुममा चाहिँ म छिरेर राम्रोसँग एक्सपेक्टेड गर्ने नै छु गाइस, त्यति चाहिँ एकचोटि गर्दै गरौँ, हेलो निहारिका खनाल वेलकम, र सबैलाई स्वागत छ गाइस, सबैले फलो गर्न नबिर्सिनु होला है, कसैले पनि यहाँ फलो गर्न नछुटाउनु होला मेरो फेसबुक पेजलाई, ओके अबसिना टिडिएम सिडिएम हान्ने पब्जी हान्ने त हो नि, अब के गर्ने त, हजुर नेपाल जस्तो बङ्गलादेश चलिरहेको थियो तर म चाहिँ रुमबाट किक भएँ किनकि मैले रिस्टार्ट गरेर पऱ्यो फ्रिज भएर के, त्यही भएर अब चाहिँ एकछिनलाई एक्सपेक्टेड गर्न मिल्दैन, एक्सपेक्ट गर्न नमिलेपछि अब के हान्ने त, अब यत्तिकै भयो नि त, सो आई एम भेरी सरी माई डियर भ्युवर्स होइन, ओके अब के हो नि तनाव छ, अहिले कहाँ हो रे ब्रो केटिएम छ, अहिले केटिएम होइन, अहिले त जापानमा छु, अहिले हाल चाहिँ जापानमा छु तर काठमाडौँ बस्दै आएको छु भनौँ न, ए माया काडा छ, हेलो हेलो, म डिस्कर्डमा छु म, ए अँ गेम फ्रिज भयो कि ब्रो, म किक आउट भएँ, लास्ट तनाव दियो भने डिस्काउन्टमा थिएँ भन्ने मलाई थाहा थिएन भाइ, ल ल म ए भरे मारो भाइ मारो, गेममा छिर्न मिलेन के हार्ने, अब यो हेर्दै भयो नि, अब चट्ट टिडिया मान्दै भयो, हजुर अर्को मोबाइलमा गर्नु त पर्ने हो, त्यही त त्यही गर्नु पर्ला, हजुर हजुर टिडिएममा चिरिसक्यो, अब यो फेसबुकमा लाइभ गरिरहेको छ यिनीहरूको होइन, त्यहीबाट हेर्नु पर्ला, हेर्दै फेसबुकमा कल आउँछ कि यस्तो बेलामा, हे रिसाइ उठ्ने यस्तो बेलामा, वान आवर पछि गर्छु कल, सोहीले यहाँ मिल्दैन होइन, कल आइयो यार मिलेन क्या, अब ओके ओके भनेको छ नि सौगात बरु, ओके सही हो, दम्मा दम्मा यहाँनिर अब यो बङ्गालदेशको स्टिमरले गरिरहेछ होइन,
उसको फेसबुकको लाइभलाई त देखाइदिनु पऱ्यो क्या, उसले त्यही गर्नु पऱ्यो, त्यही गर्नु पर्यो लाग्छ है। फेसबुकमा खोजौँ त्यो कि त अपोलो गेमिङ थियो क्या त्यसको नाम। ल गाइज एकैछिन धैर्य गर्नु होला, म यो म्याथ जसरी पनि देखाउने छु होइन, अलिकति तरिका नमिले पनि अलिकति देखाउने छु मैले। र अपोलो गेमिङ होइन, यहाँनिर कहाँ गयो माका, अपोलो गेमिङ यसको युट्युबमा छ कि छैन, युट्युबमा छैन फेरि। कहाँ छ यो त हो तेरिका तनाव दियो मलाई कडक थियो इमुलेटरले यार। एपिएस मिस्टर फुडी सिबिएल, सिबिएलै हो बरु, तर म किक आउट भयो कि म यहाँ फ्रिज भएर रिस्टार्ट गर्नु पऱ्यो। मिरिया मैनी मलाई नभनी स्ट्रिम स्टार्ट गरेको रे पाँडे सोल्टी हो, को पाँडे सोल्टी भनेको? मिरिया मैनी पाँडे सोल्टी कहाँबाट आउनुभयो यहाँ? होइन ओहो के हो यो स्पोर्ट लाइभ भिडियो सार्प भिडियो भनेर कहाँ छ त सिबिएलको अर्को लाइभ? अबे एकैछिन हल्का यहाँ गडबडी भएको छ, टेक्निकल गडबडी, र म अब छुट्टै नै देखाउँछु। आवाज आएको छैन त अरे, आवाज आएकै छैन कि गेमै खेलाइ छैन, कहाँबाट आउँछ आवाज? फ्रेन्ड रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर है ब्रो रे। ओके ब्रो, फ्रेन्ड रिक्वेस्ट के छ, नाम के छ भन्नु, मैले यहाँ फ्रेन्ड रिक्वेस्ट एकदम फुल छ क्या मेरो होइन, त्यही अनुसारले एक्सेप्ट गर्नुपर्छ क्या मैले, त्यो चाहिँ एउटा प्रब्लम भनेको। युट्युबमा त गरे छैन, अर्गनाइजरलाई सोधिहाल्नु पऱ्यो कहाँ अक्षर कहाँ छ, गुगल क्रोम त अब कहाँ गयो। किन अर्कै होला त्यो फेनेटिक स्काउट भन्ने, रियल स्काउट ओपी तपाईँको क्लानलाई के गरेर मैले बुझिनँ, क्लान जोइनिङको लागि रिक्वेस्ट लिस्टमा आइरहेछ कि अबि साँच्चीकै ल अर्कै होला त्यो गफ हो। अरे स्टार फ्रेमै छ कि हो र खुवाइदिएछ भाइ ए ल त्यसो एड गर्ने त होला नि अब प्रोभाइड द लिङ्क एट सिबिएल एडमिन। र अब एकैछिन गाइजहरू धैर्य गर्नु पऱ्यो, त्यसपछि म अर्कोको लाइभलाई मेरो लाइभबाट देखाउने छु, किनभने मैले मिलेन यो फ्रिज भएर सबै डामाडोल भइदियो कि महाकाडक्स, यो के भन्छ पब्जी भन्ने चिजै आलु जस्तो के पब्जी इमुलेटर यार, तनाव दिन्छ तनाव। यो अपोलो गेमिङले पनि गराएर दिन्छ फेरि, फेसबुक अहिले गर्नुपर्ने थियो, अब यो महाकाडक्सले किन गर्दैन ल गरे होइन किनीहरूको अर्कै त होइन कतै यो लाइभ गरायो नि, 23 जना यहाँनिर 23 जना भ्युअरहरू सबै अब टुवा परेर बस्ने भयो नि त एकछिन त। हजुर केमा ग्रुपमा, त्यही ग्रुपमा सोधेको, अब रिप्लाई दिँदैछन् होला। ल ओके मिडिया मैनी त्यो तिनजेले सो हाम्रा साथीहरूसँग गफ गरौँ एकैछिन, नेपाल भर्सेस बङ्गलादेश तुरुन्तै आइपुग्ने छ गाइज, अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि एक्सपेक्टेड गर्न मिलेन, उडिहालु। त्यही भएर डुअल अकाउन्टबाट बस्नुपर्छ भन्न त भन्नुभयो बरुले होइन, डुअल अकाउन्टबाट बस्नु त पर्थ्यो तर चाहिँ नि एक्सपेक्टेडमा कति थियो 3-4 जना भ्यो नि त भ्याउँथ्यो है, तर डुअल अकाउन्ट फेरि कसरी छिर्न मिलेन कि, मोबाइलबाट यहाँ कम्प्युटरमा कनेक्ट गर्नलाई केही छैन। त्यहाँबाट आज फेरि अर्को त्यो स्क्रिन सेयरले पनि काम गरेन, बल्ल आवाज आयो, मैले त युट्युब रिस्टार्ट गरेर हो कि दाजुले म्युट गरेको अरे, ए मैले म्युट त गरेँ होइन बरु, मैले म्युटै गरेँ होइन बरुको आवाज कसरी आएन छ खोइ। र एक्चुली मेसेन्जरमा जानु पऱ्यो, मायाकडक्स messenger.com। साथीहरू डु नट फिल बोर्ड होइन, अब चट्टै एकछिनमा आउँछ आवाज सावाज सबै, अब गेमै आउँछ एकछिनमा, अब कतिखेर आउँछ भने यहाँनिर कहाँ छन् हाम्रा साथीहरूले मेन्सन गरेको, यिनीहरूले रिप्लाई दिँदैन त डन्डाहरू। सिबिएल एडमिन
तिनजेल एउटा टिडिएम भन्दै गरौँ गाइड्स, अर्को टिडिएम भन्दै गरौँ है तिनजेल। अब अर्को यो हजुर प्रनिस खनाल ब्रो धन्यवाद फर फलोइङ। ओहो मिरियम मोइनी यस्तै गरी फलो हान्नु पर्यो केही साथीहरू, यस्तै गरी फलो हान्नु पर्यो ड्याम के ड्याम, त्यसपछि मजा आउँछ होइन। 90 सेकेन्ड स्ट्रिम डिले छ गाइस, तपाईँहरूको रिप्लाई 90 सेकेन्ड पछि आउँछ होइन। नेपाल भर्सेस बङ्गलादेश चलिरहेको थियो, महाकडक यही बेला टाङ्गै गएर गइदियो, नेट सेट के अरे नेट होइन यो के भन्छ इम्युलेटर पब्जी मोबाइलै ह्याङ भइदियो, रिस्टार्ट गरेर छिर्नु मिल्यो। हजुर हजुर कसको आवाज आइरहेछ हौ यस्तो? ए होइन होइन कस्तो को अर्कै मान्छे गोले चाहिँ आइरहेको छ, त्यसो मेरो के लाइभ ए मेरो यहाँ युट्युब कनेक्ट भयो कतातिर खोलिरहेको फेरि हेरौँ यहाँनिर टिडिएम भन्दै भने त अब के छ र भने त अब यहाँनिर छैन अब छोड्न यहाँ नि आइरहेको छ यस्तो बेलामा लाउँछ ऊ एस्टिबल केरा जित्छु भनेको उजीले जित्दैन लाइब्रेरी लै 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 है यताबाट आइदियो गेम स्टार्ट गर्नु भन्नु अब बरुले स्टार्ट गरेर त स्टार्ट त गरिरहेको छ बरु स्टार्ट त गर्नै पर्यो है माका सत विथ एस टुवेल्भ के यिनीहरूले मार्दै हाल्नु के गरेर भन्नु फ्रेम ड्रप भएर महाकडक हजुर हजुर ए छैन छैन छेउबाट होइन मर्दैन त यो ल खिल चोर्यो महाकडक्सले एउटा बल्ल बल्ल आएको खिल पनि चोर्यो, कस्तो अड्किरहेछ नि गेम सबै नेपाली ब्रो हेलो हेलो वेलकम काम पर काम मारिया जा हट इन गेम पर आवाज आको मेरो टेलिपोर्ट भइरहेको एनिमी त मिडियम मोइनी एनिमी पुरै टेलिपोर्ट भइरहेछ गाँठे मर्यो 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 छुटिरहेको एनिमी मर्यो होइन। अब एक किल बाँकी छ, वान किल लेफ्ट सकियो नि ल सकिएन त्यो पछि के हो 27 फ्रेम रेटमा चलिरहेछ एफपिएस 27 एफपिएसमा यस्तो नि हुन्छ कहीँ तैट भएन यस्तो Mm-hmm.
डिस्कर्डमा सिबिएलमा गएर स्ट्रिमरमा हेऱ्यो भने अपोलो गेमिङ, अपोलो गेमिङ नि त्यसको छैन यार, केही पनि छैन, गरेकै छैन कि त्यसले लाइभ किन गरेन कि अर्कै स्ट्रिमरले गरिरहेछ हौ तिनीहरूको सिबिएल फक हजुर अब यो यसो म्यानेजमेन्ट कमिटीले यसो हेर्नु पर्यो नि यताउति सत्तालाई हेर्नु। ओहो सरोज बरु थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम है बरु, यहाँनिर 90 सेकेन्ड डिले छ अनि म रुममा छिर्न पनि मिलेन ल्याङ भएर, अनि म हेर्दा हेर्दैको म्याच छोडेर उ गरेँ र ब्रोले यसै गरी सेयर गरिरहेछन् सरोज बरु सही हो नि। सरोज बरु आएपछि अब यहाँ तनाव छैन कि, माथि पोइन्ट देखाउने है नेमले हाइड भएको छ है ब्रोले, पोइन्ट देखाउन आयो मैले बुझिनँ के भनेको हाम्रो सुमन ब्रो। ए माथि ए पोइन्ट ए वेट गर्ने भनेको म गरिहाल्छु नि आउनु न, म त तनावमा स्टार्ट गर्ने कि नगर्ने के भयो कि कन्फ्युज भयो कि म अनि त्यही भएर टुर्लुङ टुर्लुङ बज्यो बरिलाई, टुर्लुङ टुर्लुङ बज्यो बरिलाई। हाम्रो सरोज बरु धेरै धेरै धन्यवाद टुर्लुङ टुर्लुङ पारेकोमा, मिडिया मैनी धन्यवाद सरोज आर्टी सुनवार बरु धन्यवाद। ओहो बरुले जताततै सेयर गरेर भ्याइदिएका छन्, जताततै सेयर गरेर भ्याइदिएका छन्। ओके र स्टार्ट हानिदिउँ, हानिदिउँ है नि त ल, ग्राफिक्स एकचोटि उ गरौँ, ग्राफिक्स मेरो ग्राफिक एक्सट्रिमै छ, ब्यालेन्सलाई स्मुथ हान्यौँ के हुन्छ ल, फ्रेम रेट सही छैन केटीलाई जुङ्गा के हुन्छ र ल, मजा आउँछ मजा होइन। सरोज आर्टी सुनार बरु धेरै धेरै धन्यवाद है, मिडियम मैनी हो, मजा आयो मजा, बरुले कडा यहाँ सपोर्ट गर्नुभएको छ सरोज बरु, ओहो धन्यवाद धन्यवाद टुर्लुङ टुर्लुङ, आहा कति मजा आएको है टुर्लुङ टुर्लुङ सेयर गर्नुभएको छ, ओहो कस्तो मजा आउने सुन्दाखेरि टुर्लुङ टुर्लुङ। र गाइजहरू सबैले जो जसले हेर्दै हुन्छ सेयर गर्नु, किनभने आज चलिरहेको छैन नेपाल वर्सेस बङ्गलादेश चलिरहेको छ र हल्का आधी घन्टामा म रुममा छिर्नेछु, अहिले अलिकति टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि सुरुको म्याचमा मैले एक्सपेक्टेड गर्न मिलिरहेको थिएन भने अर्को म्याचमा अवश्य एक्सपेक्टेड गर्न मिल्नेछ, हेरौँ के हुन्छ। टुर्लुङ टुर्लुङ भयो भोलिलाई सरोज बरु धन्यवाद, मिडियम मैनी फेसबुक आधा 90 जनाले पो हेर्दै हुनुहुन्छ होइन, ओहो नि बडीलाई कति मजा आयो, मिडियम मैनी 90 जनाले नै पो हेर्दै गरेको सकिएको हो नि त यति भएपछि होइन, सबैले एक एक लाइक हान्नु पऱ्यो, सबैले एक एक लाइक हान्नु पऱ्यो, धन्यवाद सरोज बरु धन्यवाद। ओहो अब कहाँ ठोकेर यताबाट भेक्टरबाट आएछ, ए ल टुर्लुङ टुर्लुङ, ओहो सरोज बुरु टुर्लुङ टुर्लुङ पारिदिनु भयो, 105 वाचिङ, ए मेरा बा सरोज बुरु आएपछि यार हाम्रो वाचिङ स्वात्तै यहाँ 5 105 पुग्छ के, धन्यवाद बुरु धन्यवाद, सुतिरहेछ डाम नगरी, ओहो छ्या कस्तो फ्रेम ड्रप भइरहेछ यार के गर्ने हो। ओ थ्याङ्क यू फर लाइकिङ द स्ट्रिम है, थ्याङ्क यू हाम्रो युजेस धन्यवाद, युगेश युगेश धन्यवाद। र यहाँ हामी पनि खेलौँ भन्दै हुनुहुन्छ आयुष विद्याधर, बरु खेल्न त खेलौँ होइन तर चाहिँ के छ भन्ने एउटा समस्या, यहाँ नेपाल भर्छ बङ्गलादेश चलिरहेको छ आज, त्यही भएर एकैछिन यो टिडिएम हानेको कि अर्को आइडी पासवर्ड आउँदासम्मलाई, त्यो तिनजेलसम्म स्टे ट्युन। अरू दिन खेलौँला नि सँगै त होइन बरु, सँगै खेलिहालिन्छ नि, नखेल्ने त कुरै छैन कुरै छैन, अब यति हुँदा नि मर्दैन ल च्या कस्तो नमरेको यार यो। ओ बिपिन सुबेदी हाम्रो बिपिन दाईलाई स्वागत छ, स्वागत धेरै धेरै स्वागतम, चट्ट लाएर स्वागतम, आज एफपिएस 30-35 चलिरहेको छ र गाई जुजोले हेर्दै हुनुहुन्छ, एक एक लाइक ड्याम कि ड्याम ठोक दिनु पऱ्यो, आज चल्छ यहाँ नेपाल भर्सेस बङ्गलादेशको अब एउटा म्याच चल्छ, अलिकति टिडिएम एक दुईवटा टिडिएम सकेपछि चल्छ,
ओइ मारिदियो मिडिया मैनी ल हामीलाई 112 जना हेर्दै हुनुहुन्छ सबैलाई वेलकम छ 90 सेकेन्ड डिले छ हाम्रो स्ट्रिम 90 सेकेन्ड डिले छ बढी लै लै 90 सेकेन्ड डिले भएर रिप्लाई पनि डिले आउँछ है साथी हो स्टे ट्युन फर मोर रमाइलो अय्या ओहो बिपिन 25 स्टार ए आमामामामा धन्यवाद हामीलाई यसै गरी फेसबुकमा बिपिन सुवेदी ब्रोले यहाँ 25 स्टार पठाउनु भएको छ आमामा धेरै धेरै धन्यवाद ब्रो ल हाम्रो फेसबुकमा अरू जो जो साथीहरूले सपोर्ट गर्न चाहनुहुन्छ यहाँनिर स्टार पठाउनु मिल्छ तपाईँहरूले स्टार भनेको फेसबुकमा एउटा आर्थिक एउटा सपोर्ट जस्तो हो एउटा स्ट्रिमरको लागि जसले स्टार पठाउन चाहनुहुन्छ चट्ट लाएर पठाउन सक्नुहुनेछ बाई गरेर धन्यवाद दाई हाम्रो बिपिन दाई धेरै धेरै धन्यवाद होइन ए मार्यो डाम्नाले मार्यो लास्टै गेम अड्क्या कि लास्टै के एउटा लिमिट हुन्छ नि गेम अड्किने पनि लिमिट हुन्छ नयाँ अपडेट आएपछि महाकडक कति अड्केको इम्युलेटर यो पारा यसलाई मैले मार्थेँ यहाँनिर नअड्क्या भए टिम त ठिकै छ फेरि लौ है लौ रिलोडिङ पो भन्छ तैँले रिलोडिङ रिलोडिङ डिङ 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 रिलोडिङ ब्लु टिम भिक्टोरी त भयो तोरी भयो तर चाहिँ हो नि हाम्रो यसो दर्शकहरूले लेख्नु पऱ्यो कमेन्टमा के यसो गफ गर्दै खेलौँ हामी पनि होइन म प्रो प्लेयर होइन यी म कतिको नुभ छु देख्नुभयो होइन सात सात किलो त्यही त लगाई देखिहाल्नु भयो म कतिको नुभ छु होइन त्यही भएर म पुरो होइन म यहाँ मजाक गर्दै रमाइलो गर्दै खेल्ने हो जो जसले केही रमाइलो गर्न चाहनुहुन्छ आउनु रमाइलो गरौँ क्यारिकेचर गर्दै खेलौँ रमाइलो गर्दै खेलौँ होइन यस्तै त जिन्दगीको कोरेटोमा फेरि नारदुप्रो रिसाउलान फेरि कपिराइट लायो भन्दै नारदुप्रो छैन नि यहाँ ओके सकिगयो नि हामीलाई कुमार सानु चकमाजीले यहाँ लाइक गर्नुभयो ल जो जो नयाँ नयाँ साथी हुनुहुन्छ फलो गर्नु फेसबुक पेज ड्याम कि ड्याम फलो गर्नु र अर्को आइडी पासवर्ड आउनुलाई अलिकति टाइम लाग्नेछ 10 बजे सुरु भएको म्याच 10:15 सुरु भयो भने चाहिँ अझै 15 मिनट जति बाँकी छ कि कति भए हुन्छ अझै ए लौ मिडियम मैनी 18 मिनट गेम चलेछ भनेपछि त तनावै भयो नि होइन त्यो तिनीहरूले एउटा आर्टिक मोड हानियो हानिदियो होइन नयाँ नयाँ छ आर्टिक मोड है गाइस ल हामी आर्टिक मोड हान्नेवाला छौँ अब चट्ट लाएर यो आर्टिक मोडमा जाडोमा तताउने आर्टिक मोड छ जाडोमा यहाँ जाडो हुन्छ जाडोपछि तताउनु पर्छ तात्नु पर्छ एक्चुली आर्टिक मोड खेलेर विचार गरौँ त्यसपछि आइडी पासवर्ड आएपछि छिर्छौँ यो उसमा त्यो तिन जेललाई यसो आर्टिक मोड बिचमा एक्जिट गरेर गर्नुपर्छ होइन चट्ट लाएर अब यहाँनिर अब हेर्नु पऱ्यो आर्टिक मोड कस्तो हुन्छ हेलो सौगात केवाली बुरु ए मामा बुरु आए मामा सुनिल मज्जे ब्रो हेलो हेलो ब्रो म्याच त हेर्न पाउँदिनँ हौ भन्दै हुन्छ सरोज ब्रो ओके केही छैन ब्रो मेरो म्याच हेर्नै पाएको छैन मैले पनि हाहा नुब भन्नुभएको छ अमन श्रेष्ठ ब्रो होइन म नुबै हो एकदम नुब हो म रमाइलोलाई खेल्ने हो क्या चट्ट रमाइलो गरी गरी खेल्नुको मजै बेग्लै छ यार अमन ब्रो यार होइन प्रो भएको त अहिले म यहाँ पिएमसिओ पिएमपिएल खेल्न गइरहेको हुन्थेँ नि कहाँ यहाँ हुन्थेँ यत्तिकै यस्तो गर्थेँ होइन सौगात गेवाली मामाजी वेलकम मिडिया मैनी वेलकम वेलकम बडी लै लै सबै नेपाली परेछ नि त फेरि के हो यो मजाक हेलो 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 मिडिया मैनी हाम्रा नेपाली साथीहरू हेलो हेलो यो गेममा माइकै म्युट छ कहाँ हुन्छ त नि हेलो हेलो हाम्रा नेपाली साथीहरू मिडिया मैनी नेपाली साथीहरू बोल्नु पऱ्यो के नम्बर 3 र 4 हेलो हेलो मिडिया मैनी बरु के छ खबर ठिक छ ठिक छ नि यार मलाई चिन्नुभयो कि नै म भद्रबोलको पाँडे हो के ल बरु चट्ट युट्युबमा जानु पर्यो युट्युबमा गएर सकिगयो नि गेमिङलाई सब्सक्राइब हान्नु पर्यो के हामी अहिले फुलन लाइभ गइरहेका छौँ के चट्ट भन्नुभयो चट्टेम हो ल भइहाल्यो नि
ल ल जारी हाल्छु ल धन्यवाद हामीलाई फलो गर्नुभयो स्वागत हिमाली ब्रो र हाम्रो बिपिन अधिकारी ब्रो ओहो सुवेदी सनिस ब्रो वेलकम वेलकम एम फोर सिक्सटिनले बजाम रे ए 90 सेकेन्ड डिले छ यार ब्रो एम फोर सिक्सटिनले अब बजाउने आर्टिक मोडमा पुरै मिडियममै नि अब यहाँ दरो खेल्नु पर्यो साथी हेर्नु म एकदम नुब हो है साथी हो नुब हो पुरै कुरो बुझ्नु हो कि नै नम्बर थ्री एन्ड फोर हेलो हेलो होइन नम्बर वान बरु त मसँगै खेलिरहेको साथी बरु हो नि त त्यही भएर हो हामी सबै साथी ल अब जाम यहाँ आकाशमाथि होइन कतिजनाले हेर्नु भएको छ अहिले अहिले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ 74 जना र युट्युबमा हेर्दै हुनुहुन्छ 15 जना यस्तै हो बरु सुरु गरिन् त यस्तै हो त्यही भएर यसो सपोर्ट हान्नु पर्यो हजुर हजुर एसके 49 ब्रो म त्यही टिटुकेको क्लाइन्टको मान्छे हो कि तर टिटुके छैन त्यहाँ हजुर हजुर के चाहिँ ए किन छैन युट्युब गेमिङ हे बरे कति छ नेपालमा ए हेर्नु पर्यो नि त यस्तो रमाइलो हुन्छ ल धन्यवाद पर्वते छिटो फर फलोइङ धन्यवाद भुवन कार्की बरु धन्यवाद च्यानलको नाम सकिगोनी सकिएर के बरु म गेम खेल्न पाएँ नि सकिहाल्छु के त्यही भएर सकिगोनी गेमिङ सही हो तपाईँहरू नसकिगो नि म चाहिँ सकिगो नि हो नि त त्यही भएर खेल्न आएको कस्तो हुँदो रहेछ भनेर के बालेर बाल्दिउँ त मोल्टपको आगो अब मेरो फ्रेम फ्रेम ड्रप भइरहेको छ कि यहाँ 30-40 चलिरहेको छ के चाहिँ आगो लाग्यो अरे आगो लाग्यो डिलेमा डाक्टर बोलाइदियो पुरै होइन बरुले डाक्टर बोलाउनु पर्यो आगोको लागि आउनु हजुर ओहो साँच्ची हो लै लै धन्यवाद है चस्माको पार मेरो कति छ -1 खोइ कति थियो हौ बिर्से ल ल ल बरु सब्सक्राइब हान्नु पर्यो ज्याम कि ज्याम फेसबुकमा पनि फलो हान्नु पर्यो ज्याम कि ज्याम मिडियममै लै चट्ट लगाएर फलो हान्नु पर्यो म भनेको प्रो प्लेयर होइन म भनेको इन्टरटेनिङ प्लेयर त्यो लिङ्क ग्रुपमा पठाइदियो न ओहो ल ग्रुपमै सेयर गरेपछि सकिगयो नि त ल दामी पऱ्यो नि आज नेपाल भर्स बङ्गलादेश चलिरहेको थियो मेरो उसमा होइन तर चाहिँ रुममा चिर्न नमिलेर फेरि आउट भएको थियो क्या म चारजना वाचिङ भयो फेसबुकमा तनाव भयो नि त मिडियम मोहिनी कहाँ जानुभयो हाम्रो दर्शक वृन्दहरू ओ थ्याङ्क्स फर फलोइङ प्रवेश पौडेल ब्रु हजुर ओहो धन्यवाद धन्यवाद ल म त गेम छोडेर उता हेर्नु पर्ला सही हो धन्यवाद विनोद मङ्गर इन्द्र राई धन्यवाद फर फलोइङ विनोद मङ्गरजी धन्यवाद फर फलोइङ ओहो सही हो होइन फेसबुकमा वाचिङ आइरहेको छ युट्युबमा होइन कि अहिले अब युट्युबमा यस्तै हो छोड्नु पर्यो जो जसले हेरेको छ युट्युबमा आउनु पर्यो त्यही त मैले भनिरहेको छु बेला बेला ल गाइड्स जो जो फेसबुकमा हुनुहुन्छ टक्क भिडियोमा आउनलाई एक फेर छुनु त्यो भिडियोमा त्यहाँबाट वाच मिन युट्युब भन्दै युट्युबको लिङ्क आउँछ
टक्क थिचेर युट्युबमा आउनु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, ड्याम कि ड्याम मिडियम मैले अनि मजा आउँछ नि त होइन थ्याङ्क यू फर फलोइङ हाम्रो घोडे प्रकाश ब्रो, धन्यवाद घोडे प्रकाश, के हो नाम प्रनाउन्स गर्ने आएन होइन अब GHONDE अनि प्रकाश छ कि अब के प्रनाउन्स गर्ने मलाई आएन कि प्रनाउन्स गर्ने स्टुपिड मन हेज लाइक द स्टिम रे ओहो स्टुपिड मन मैले फलो पनि गर्नु नयाँ नयाँ साथीहरूले छिटो छिटो यस्तो मौका बारम्बार आउँदैन है बारम्बार आउँदैन बगेको खोला फर्किँदैन भने चाहिँ यहाँनिर यसो गर्नु पऱ्यो खै टुङ टुङ टुटुङ टुङ हाम्रो बौचा बरो कहाँ हो एक्लै ए आमा ए बौचा बरु तलतिर हो तलतिर कि सुन्तलीलाई भेट्न अबि के हो नकआउट रे लौ जा किल लै अरे ए बरे कति टाढो जानुभएको थियो नि एक्लै बरु है त्यसरी एक्लै जाने त होइन नि बरु सँगै जानु पर्थ्यो बरु बाँचे सँगै बाँचिन्थ्यो मरे सँगै मरिन्थ्यो नि ए लौ धन्यवाद श्रेष्ठ माइला बरु ओहो माइला बरु आउनुभयो अब जेठा काइला साइला राइला कान्छा सबैलाई बोलाउनु त ल हजुर हजुर के भन्नुभयो फ्युल मसँग छ एउटा ग्यास क्यान छ ए आगो बाल्ने हिटर छ एउटो त्यहाँबाट वाम प्याक पाँचवटा छ गाडी ल्याएर राखेको छ यहाँ गाडी ए यहाँ एनिमी गाडी छ त ए कुन चाहिँ हेरेको थियो क्या अर्को पनि यो युट्युब हेर्नु गयो भनेर आयो क्या हजुर हजुर कस्तो अड्किरहेको फ्रेम अड्किरहेको छ भनेको म खेल्नै सकिरहेन क्या आज थुक्क सकियो नि के नभएको इज्जतको बेइज्जत भयो यहाँ नभएको इज्जतको बेइज्जत माकाडक्स धन्यवाद फर फलोइङ हाम्रा विज्ञान बस्नेत धन्यवाद आकाश मोक्तान धन्यवाद ओहो यस्तरी फलो आओस् न ड्याम कि ड्याम मजा आउँछ अनि ए ल आइडी पासवर्ड आयो ल गाइजहरू म गेम बिचैमा छोडेर गएँ साथी हो आउनु है नेपाल भन्छ बङ्गलादेश चलिरहेको आज कुरो बुझ्नु हो हेलो हेलो ल है त आउनु है त चट्ट ल है त एकजना मारेर मारिहालिन्छ ल खै भोग्छ सर म चाहिँ गेम छोडेर आएँ है ततिर ल ओके ल गाइजहरू हो म रुममा छिर्छु अब चल्छ नेपाल भर्सेस बङ्गलादेशको अब सानोको हो कि भिगेन्डी होइन हो कि इराङ्गेल खोइ के को म्याप थाहा आयो मैले बिर्सेँ यो सानोको म्याप रहेछ ल त्यतिन्जेल मेरो लोगो हेर्दै गर्नुहोस् म आउँछु अब चट्ट लाएर यहाँनिर कडा म्याच हुन्छ आज नेपाल भर्सेस बङ्गलादेशको हेलो हेलो सबैलाई स्वागतम अब स्वागत छ है सुनिल मज्जे इज नट फलोइङ थ्याङ्क यू भेरी मच फर फलोइङ सुनिल मज्जे र अब हामी एकचोटि अब यहाँनिर हेर्नेछौँ को को साथीहरू खेल्ने हुनेछ त भनेर एकचोटि यहाँनिर हेर्नेछौँ गाइस 90 सेकेन्ड स्ट्रिम डिले गरिएको छ भने अलिकति मेरो यहाँ उयो अरू साथीहरू बोलेको अलिक सानो सुनियो सबैको सुन्न पायो अझ सुन्न सुगन्ध हुन्थ्यो अरे ए हो र भुवन कार्की बरु सर है त ल मैले उयो गर्छु त्यही अनुसार मैले भोल्युम बढाउँछु नि त अघि सानो निकै सानो आएछ मैले यहाँ डेस्कटप भोल्युम सानो गरेको थिएँ कि अनि मेरो यहाँ एयरफोनमा पनि धेरै ठुलो आउनु भएर मैले त्यो सानो गराएको थिएँ ल गाइज अब चाहिँ सबैले सेयर गर्नु थाल्नु पऱ्यो कि ड्याम कि ड्याम सेयर हान्नु पऱ्यो अब किनभने अब चल्छ यहाँ नेपाल भर्सेस बङ्गलादेश चलिरहेको छ ओहो धन्यवाद हाम्रो सुनिल बास्टाकोटीजी धन्यवाद फर फलोइङ आशिष सुवेदी जस्ट जोइन भन्ने चाहिँ आशिष बरु एकचोटि हान न ज्याम कि ज्याम सब्सक्राइब हान लाइक हान फलो हान माकाडक्स नुभो ब्रो रे सञ्जीव गुरुङ ब्रो हो नि म त नुभै हो मलाई खेल्न आउन्न बरु म यो रमाइला खेल्ने हो तर म चाहिँ यहाँ कमेन्ट्री गर्न आज बसेको छु यहाँ चलिरहेको छ आज चल्नेछ नेपाल भर्सेस बङ्गलादेश चल्नेछ
अघि भन्ने म रुममा छिरेको थिएँ, रुममा छिरेपछि पब्जी फ्रिज भयो, फ्रिज भएर रिस्टार्ट गर्न खोज्दाखेरि नभएको कारणले गर्दाखेरि चाहिँ मैले अघिको रुम पुरै यहाँ रुममा छिर्न मिलेको थिएन अघिको स्प्रे गर्न भने। अब यहाँ देख्न सक्छौँ अब चलिरहेको छ कडी खालको म्याच चलिरहेको छ र दुईजना आइपुगेका छन् यहाँनिर यो रुमभित्र, अरू छिर्ने प्रयासमा छन्, को को छिर्ने छन् त हामी हेर्छौँ। नेपालको टाइम ठ्याक्क 7:50 यो म्याच सुरु हुने यहाँनिर खबर आइसकेको छ। ओके, अबको 9 मिनटमा यो म्याच सुरु हुन्छ गाइस, होइन जसले हेर्दै हुन्छ 9 मिनटमा म्याच यो सुरु हुन्छ। अबको चट्ट लाएर हेरिदिनुहोस् अनि अब मजेदार, एकदम मजेदार, एकदम मजेदार हुन्छ यहाँ म्याच। है ल है ल, मनी छ एकजना भन्नुभएको छ नारुतो ब्रोले 10 किल पो गरेको। ए मैले कमेन्टै पढिरहेको हुन्छु युट्युबको यार ब्रो, सरी है नारुतो ब्रो। मिडियामै नारुतो ब्रो डिस्काउन्टमा हुनुहुन्छ कि भनेर हो, डिस्काउन्टमा नहुनुहुने पो रहेछ त, होइन कि कसो? टाइम बर्नर गेमिङ पो रहेछ माकडक्स, युट्युबमा पनि त्यसकै ऊ देखाइरहेछ त। ल ठिक छ ठिक छ, र हामीलाई यहाँ फलो गर्नुभएको छ आशिष सुवेदी ओरो, थ्याङ्क यू है, थ्याङ्क यू फर फलोइङ, थ्याङ्क यू थ्याङ्क यू। ल अब यहाँ एक्चुली हेरौँ, अब एक्चुली यहाँनिर हेरौँ यहाँ के भइरहेछ भने, यहाँ 8 जना जोइन भइसक्नु भएको छ रुममा र रुममा देख्न सक्छौँ यहाँनिर E9 भनेको त एम्पायर फ्रम नेपाल E9 क्लाइनले जोइन गरिसकेका छन्। टिम 12 देख्न सक्छौँ 1971 ग्ल्याडिएटर्स फ्रम बङ्गलादेश, उनीहरूले पिएमसिओ खेलिसकेको टिम हो यहाँ देख्न सक्छौँ बङ्गलादेशबाट। र यहाँनिर K9 देख्न सक्छौँ बङ्गलादेशबाट, यहाँ पाइरोहरू नेपालको पनि पिएमसिओ खेलिसकेको टिम, पाइरो टिम यहाँनिर फ्रम नेपाल यहाँ देख्न सक्छौँ। यसै गरी टिम 17 LS भनेको लाइफस्टाइल गेमिङ फ्रम नेपाल, लाइफस्टाइल गेमिङ फ्रम नेपाल। र थ्याङ्क यू फर लाइक द स्ट्रिम मोहम्मद अनवर ब्रो, थ्याङ्क यू भेरी मच फर लाइकिङ द स्ट्रिम। एन्ड हियर वी क्यान सी टिम नम्बर 19 इज वुल्फ्स डेन, वुल्फ्स डेन फ्रम बङ्गलादेश। यसै गरी स्ट्रिम लेभल अलिकति ल्याउनु पर्यो है। सो हियर इज वुल्फ्स डेन फ्रम बङ्गलादेश हियर, ओके। अनि त्यहाँबाट यहाँ देख्न सक्छौँ अरू भनेको 12 जना भरेका छन् रुममा र आज टोटल 20 टिमले सहभागिता गरेका छन्। 20 टिमहरू चाहिँ क्वालिफायरबाट चाहिँ यहाँनिर सेमी यहाँनिरको फाइनलमा चाहिँ स्थान बनाएका थिए भने, अब एकछिनमा देख्नेछौँ हामीले को को हुन्छ त्यो 20 टिम भनेर। तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ गाइस, सबैजना डिस्क्रिप्सनमा एकचोटि हेर्नु होला, डिस्क्रिप्सनमा छन् हाम्रो 20 टिमको स्लटसहित, जसमध्ये 8 नेपालका टिम रहेका छन् भने 12 चाहिँ हाम्रो बङ्गलादेशबाट टिम रहेका छन्। र यहाँ देख्न सक्छौँ टिएम भनेको टिम मर्सिनरिज हो, टिम मर्सिनरिज भनेको बङ्गलादेशबाट हुन्। र थ्याङ्क यू फर लाइक द स्ट्रिम हाम्रो साहिल लिम्बूजी, धन्यवाद धेरै धेरै लिम्बू ब्रदर, साहिल लिम्बू ब्रदर धेरै धेरै धन्यवाद। र यसै गरी सपोर्ट गर्दै गर्नु होला गाइज, अझै अरूले पनि लाइक सब्सक्राइब गर्नुहोला, लाइक फलो गर्नु आज। धन्यवाद खेम मगरजी फर फलोइङ है, धेरै धेरै धन्यवाद हाम्रो खेम मगर ब्रदर, धन्यवाद। मिडिया मैनी खेम मगर बरु धन्यवाद है फलो गर्नुभएकोमा, एकदमै धन्यवाद, होइन। त्यसपछि अरू भनेको के त भन्दाखेरि यहाँनिर मल्टी स्ट्रिमहरू भनी खतरा खेल्छु भन्दै हुन्छ सुनिल बास्टाकोटी ब्रो, सही हो सही हो ब्रो सही हो, खतरा खेल्नुहुन्छ भने खेलौँ मजाले, खेल्नु न बरु चट्ट राम्रोसँग एकदम दामीसँग खेल्नु, म चाहिँ एकदम नुभ हो बरु, एकदम नुभ हो होइन, म चाहिँ नुभ भन् हो, एकदम इन्टरटेनिङ स्ट्रिम गराउँछु बेला बेला, दिउँसोतिर चाहिँ एकदम कमेडीले भरिएको स्ट्रिम भने, अहिले साँझतिर चाहिँ यहाँ नेपाल भर्सेस बङ्गलादेशको यहाँ म्याच चलिरहेको हुन्छ, हल्का स्पेक्टेड छुटेर उ भयो क्या। र अब यहाँनिर नेपालबाट 7Cहरू पनि यहाँनिर पार्टिसिपेट गरिसकेका छन् टिम नम्बर 8 स्लट नम्बर 8 गएर बसिसकेका छन् 7Cहरू। र टिम नम्बर 3 देख्न सक्छौँ LTS अल्फा फ्रम बङ्गलादेश, यहाँनिर LTSहरू आउनेछन्। टिम नम्बर 4 स्लट भनेको यहाँनिर थियो हाम्रो T2K ट्रेन टु किल फ्रम नेपाल, र उहाँहरूको लागि यहाँ स्लट थियो स्लट नम्बर 4 भने, अब यहाँ देख्न सक्छौँ स्लट नम्बर 6 TM, सिक्स नम्बर स्लट नम्बर 8 7Cs फ्रम नेपाल, 12 1971 ग्ल्याडिएटर्स फ्रम बङ्गलादेश। स्लट नम्बर 13 देख्न सक्छौँ E9 भनेको द एम्पायर फ्रम नेपाल, स्लट 14 SOB भनेको सोल्स अफ बङ्गलादेश फ्रम बङ्गलादेश। र
टिम 15 स्लट 15 मा देख्न सक्छौ के 9 हरु यहाँ नेर हुन्छ भानु प्रकाश ब्रोले रूम आईडी प्लीज भन्नुभएको छ एक त यो चाहिँ 90 सेकेन्ड स्ट्रीम डिले छ बरु हैन 90 सेकेन्ड स्ट्रीम डिले छ अनि त्यसपछि चाहिँ र रूम आईडी पासवर्ड चाहिँ यहाँ नेर इन्टरनेशनल स्ट्रीम चलिरा छ के नेपाल वर्सेस बंगलादेशको स्ट्रीम चलिरा छ र नेपाल वर्सेस बंगलादेश चलेको हुनाले गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ फेरि हेर्नु त आज चलिरा छ आज पुरै नेपाल वर्सेस बंगलादेशको म्याच चलिरहेको छ भने जो जोले यहाँ नेर उ गर्दै हुनुहुन्छ जो जोले पार्टिसिपेट जो जोलाई इन्भिटेसन आएको थियो उहाँहरूले पार्टिसिपेट गर्नुभएको थियो र टोटल 32 जना टिम मध्ये यहाँबाट 20 वटा टिम छानिएका छन् फाइनल्सको लागि र 20 वटा टिम बिचमा यहाँनिर कडा प्रतिस्पर्धा हुनेछ अब र एकचोटि हेर्दैछौँ र यहाँनिर स्लट नम्बर 4 बसिसकेका छन् टिटुके बाबा ओपी हाम्रो ट्रेन टु किल टिटुके फ्रम नेपालबाट यहाँ बाबा ओपी हुनुहुन्छ यतातिर स्लट 6 टिएमको किल्चोर आइटी टेकर र टिएम हेलगातो ओपी र यहाँनिर स्लट 3 यहाँनिर एआर 5 एआर 51 भोइड एलटिएस एलटिएस एआर 51 रक्सी रक्सी छन् ओ थ्याङ्क यू अम्बर युन्जन धेरै धेरै धन्यवाद है फलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद र अब यहाँ अरू टिमहरूतिर हेर्न जाउँ टिम नम्बर 8 7 सिजहरू नेपालबाट धन्यवाद हाम्रो एमकान्त भुर्तेल फर फलोइङ थ्याङ्क यू भेरी मच सहित धेरै धेरै धन्यवाद यहाँनिर 7 सिजहरू यहाँनिर रहेका छन् र गाइज अब चाहिँ फेसबुकमा सबैजनाले एकचोटि एक एक लाइक हानेर एक एक सेयर पनि हानिदिनु होला है किनभनेदेखि अब चाहिँ यहाँ नेपाल वर्सेस बङ्गलादेश चल्न गइरहेको छ यहाँ देख्न सक्नुहुन्छ नेपाल वर्सेस बङ्गलादेश चल्नेछ अब र अहिलेको रुम भने म रुम ग्लिच भएर रुममा छिर्न मिलेको थिएन र अब चाहिँ नि म ग्लिच भएको छैन अब चाहिँ राम्रोसँग सायद छिर्न मिल्छ जस्तो मलाई लागेको छ होइन सो लेट्स सी यहाँनिर भेनम लेजेन्ड्सहरू हुन्छ टिम 10 भेनम लेजेन्ड्स फ्रम बङ्गलादेश टिम 12 1971 ग्ल्याडिएटर्स फ्रम बङ्गलादेश यहाँनिर छ टिम 12 टिम 11 देख्न सक्छौँ एई भनेको चाहिँ अरबपति ई स्पोर्ट्स फ्रम नेपाल र एईबाट अक्सी भइसकेका छन् भने टिम 13 यहाँनिर हुनुहुन्छ द एम्पायर E9 फ्रम नेपाल E9 भनेको द एम्पायर र एम्पायरबाट 4 आइसकेका छन् एम्पायरबाट स्याम स्ट्रेन्जर युट्युब एल्स जेन युट्युब एलटिएस जेन र E9 लेमन हेरे एलटिएस जेन किन यहाँ आएर बसेको थाहा भएन अर्काको ठाउँमा आएर बसेका छन् टिम 14 स्लट 14 यहाँ छन् सोल्स अफ बङ्गलादेश SOBबाट हसन र जुनायत 2 छन् अनि यहाँनिर टिम नम्बर 15 देख्न सक्छौँ हामीले K9 बङ्गलादेशबाट पार्टिसिपेट गरिरहेका छन् K9 टिम फ्रम बङ्गलादेश र यसै गरी स्लट नम्बर यहाँ 16 पाइरो टिम फ्रम नेपाल र यहाँनिर के अरे K9 रहेका छन् 1 पप आई क्याप्टेन कोलोनेल र जोन भने यहाँनिर टिम 16 देख्न सक्छौँ पाइरोको भस्मे यक्कु अनि पी डट दिप ओपी र पाइरो मेक यसै गरी एसओबीमा हाइड्रा र एसएन बिस्ट पछिबाट आएका छन् यहाँनिर र यहाँ टिम 17 देख्न सक्छौँ हामीले एलएस बिस्ट एलएस भोटेक्स र एलएस फ्युरी सर यतातिर देख्न सक्छौँ चट्ट लाएर टिम 17 र प्रतीक माली ब्रो हेलो वेलकम वेलकम टु माई स्ट्रिम र यसै गरी लाइक सब्सक्राइब गर्न नभुल्नु सबैले एलएस लाइफस्टाइल गेमिङ फ्रम नेपाल यहाँ लाइफस्टाइलबाट सेल्फ मेड ब्रो पनि आएका छन् यतातिर थ्याङ्क्स फर फलोइङ हाम्रो बादल शर्मा धन्यवाद है फलो गर्नुभएकोमा धन्यवाद देवाशिष रेग्मी हेलो वेलकम वेलकम टु माई स्ट्रिम र टिम 18 देख्न सक्छौँ हामीले केएसएक्स फ्रम बङ्गलादेश र केएसएक्सहरू यहाँनिर आएका छन् केएस इफ्ती सिन्सियर केएस सेनक्स र केएस मेहरा जतातिर आएका छन् भने अब यहाँ हेरौँ 19 वुल्फ्स आइरोनिक वुल्फ्स डेन फ्रम बङ्गलादेश हियर वुल्फ्स डेन वुल्फ्स आइरोनिक वुल्फ्स न्युट M5 बस वुल्फ्स ओसेन्सी 69 अनि टिम 20 M5 माफिया इ स्पोर्ट्स नियर यु रेडुल 121 विजी र चिकु आएका छन् रोचक श्रेष्ठ हेलो ब्रो लाइक सब्सक्राइब गर्न नभुल्नु है सबैजनाले र पिएन गेमिङ नेपालबाट आएका छन् 4 पिएन सन्देश पिएन अनिस पिएन आयुष र पिएन आर नेमेसिस र यसै गरेको छ हेरौँ यहाँ स्पेक्टरमा म छु होइन र यहाँ T2K र एआर 5 यहाँ एलटिएस पनि यहाँ पुरै यहाँ भरिसकेका छन् भने टिम नम्बर 4 देख्न सक्छौँ T2K बाबा ओपी T2K चरी T2K बोली ह्याङ र T2K हन्टर र थ्याङ्क यू फर फलोइङ नवीन नेपाल धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा गाइज आज यहाँ चलिरहेको छ यसरी भन्नु म फेरि नेपाल वर्सेस बङ्गलादेश चलिरहेको छ चट्ट लाएर र नेपालबाट 8 टिमले पार्टिसिपेट गरेका छन् भने त्यो 8 टिममध्ये यहाँ हेर्न सक्छौँ T2K ट्रेन टु किल फ्रम नेपाल र यसै गरी यहाँनिर 7 सी फ्रम नेपाल अनि यहाँनिर अरू भनेको हाम्रो एई भनेको हाम्रो अरबपति स्पोर्ट्स फ्रम नेपाल त्यसै गरी यहाँनिर E9 भनेको द एम्पायर फ्रम नेपाल होइन टाउकोले चेकन सक्दैन होइन ठिक छ E9 भनेको द एम्पायर फ्रम नेपाल अनि यहाँनिर पाइरो भनेको पाइरो फ्रम नेपाल र यसै गरी लाइफस्टाइल गेमिङ एलएस फ्रम नेपाल अनि यहाँनिर टिम 22 पिएन गेमिङ नेपाल फ्रम नेपाल र
टिम 21 मा एलिमेन्ट्रिक्स फ्रम नेपाल. सो एलिमेन्ट्रिक्सबाट अनिमेस र जुनियर यतातिर आएका छन् भने अरूहरू कतिखेर आउनेछन् हेरौँ है त. र 77 जना भरिसकेका छन्, 3 जना आउनु बाँकी, 1 जना यहीबाट आउनु बाँकी छ. के अरे 3 जना होइन सरी, 80 हुनको लागि 3 जनै बाँकी हो. ओके 3 जनै बाँकी हो र 1 2 अब चाहिँ 76 भयो, 4 जना आउनु बाँकी छ, 2 3 4 यसै गरी एलिमेन्ट्रिक्सबाट 2 जना आउनु बाँकी छ भने हाम्रो 1971 र भेनम लेजेन्ड्सबाट 1 1 जना आउनु बाँकी छ र सही हो. र अब चाहिँ म्याच सुरु हुनेछ, अबको 2-3 मिनटभित्रमा म्याच सुरु भइसक्नेछ. अब ओके 2-3 मिनटमा म्याच सुरु हुनेछ. गाइस धन्यवाद लाइक गर्नुभएकोमा, हाम्रो गासीपुन मगर धन्यवाद. र यसै गरी गाइस आज धेरैभन्दा धेरै एकचोटि सेयर गरिदिनु पऱ्यो ग्रुपहरूमा. अब चाहिँ सेयर गरिदिनु नेपाल भर्सेस बङ्गलादेश भनेर भनेका छन् आयुष विद्याधर ब्रो. ए जापानिजमा लेखाएर चाहिँ मैले त्यो नदेखिदिँदा मेसेज है ल. कुनै कुनै त्यो देखाइरहन्छ कमेन्ट, कुनै कुनै अचानक देखाउँदैन, मैले कुरै बुझ्दिनँ किन. अहिले बल्ल देखिरहेको ल लै लै ल. सबैलाई स्वागत छ है गाइस. एकचोटि अब यहाँनिर अब एकछिनमा सुरु हुन्छ कडी खालको म्याच र एलिमेन्टिक्स भेनम पनि आइसके. एलिमेन्टिक्सबाट 1 जना आउनु भएको छन्, को आउनेछन् त, पाइरेटी आउनेछन् या दिबु आउनेछन्, लेट्स सी. एलिमेन्टिक्सबाट ओके र यसै गरी यहाँनिर हेर्नेछौँ. यहाँ टिम 10 भेनम लेजेन्ड्सबाट सुबु डेट्रोन र अपोलो आएका छन् भने 1 जना भेनम लेजेन्ड्सबाट यहाँनिर आउन बाँकी छ. अनि यहाँनिर टिएमबाट टिम मर्सिनरिजबाट 1 जना यहाँ किल्चोर वाइटी टेकर एल्गा तोपी आइसकेका छन् भने 1 जना आउन फेरि पनि बाँकी नै छ. र सो र एलिमेन्टिक्सबाट एउटा आउनु बाँकी ओके, र भेनम लेजेन्ड्सबाट 1 जना आउनु बाँकी. र एकछिनमा अब रुम स्टार्ट भइसक्छ. अमर योजन ब्रो हेलो ब्रो वेलकम ब्रो भन्नुभएको छ. ओके हाम्रो ब्रोलाई एकचोटि स्वागतम छ यहाँनिर. र हाम्रो नयाँ नयाँ साथीहरू जो हेर्दै हुनुहुन्छ एकचोटि लाइक सब्सक्राइब अनि फलो ठोकिदिनु पऱ्यो. हाम्रो युट्युब च्यानलमा आएर पनि तपाईँहरू चट्ट फलो गर्न सक्नुहुनेछ. र अब म्याच सुरु भइसकेको छ. दिस इज के भन्छ, दिस इज नेपाल भर्सेस बङ्गलादेश, तपाईँले देख्न सक्नुहुन्छ है. दिस इज नेपाल भर्सेस बङ्गलादेश गाइज. अनि यहाँनिर 90 सेकेन्ड स्ट्रिम डिले छ, 90 सेकेन्ड स्ट्रिम डिले र त्यस कारण हेर्दै गर्नु होला. अब चाहिँ भट्टाभट सेयर गरिदिनु पऱ्यो साथीहरूले खै ल, छिटो छिटो सेयर हानिदिनु पऱ्यो ल, चट्ट लाएर. अनि मेरो युट्युब च्यानलमा अब 5 मोर सब्सक्राइबर चाहिएको छ 1470 पुग्नको लागि. र गाइजहरूले यसो सब्सक्राइब गरिदिनुहुन्छ भनेर म आशा गर्छु. मैनी साथी हो ल, 1465 पुग्नु भयो, युट्युबमा 70 पुऱ्याउनुलाई आउनु पऱ्यो कि, छिटो छिटो आउनु पऱ्यो. थ्याङ्क यू फर लाइक द स्ट्रिम. अब चाहिँ म फेस क्याम बन्द गरेर एकचोटि गेमको कमेन्ट्रीमा फोकस गर्नेछु. लेट्स गो टु द कमेन्ट्री. ओके वी क्यान सी हियर फायरडिङ्स या एलटिएस फायरडिङ्स. ओके एलटिएस फायरडिङ्सलाई यहाँनिर एक्सपेक्टेड गरिरहेको छु मैले भने. अब यहाँनिर देख्न सक्छौँ सानोको म्याप परेको छ अहिले, र सानोको म्यापमा अब यहाँनिर खेलाडीहरूको भिडन्त हुनेछ. सो अब यहाँ देख्न सक्छौँ हामीले, अब यहाँ प्लेनको रुट परेको छ हाम्रो, कतादेखि कतासम्म प्लेनको रुट परेको छ त भनेर एकचोटि हेर्नेछौँ. र प्लेन रहेको छ हातिन र क्याम्प अल्फा बिचमा, भनेपछि यो कुन ठाउँ हो, त्यो ठाउँको नाम चाहिँ छैन, तर हातिन र क्याम्प अल्फाको बिचबाट प्लेन गएको छ हाम्रो डक्सतिर. प्लेन डक्सतिर पुगेको छ भने यहाँनिर देख्न सक्छ एकचोटि. सो लेट्स सी यहाँनिर हातिनमा को को झरेका छन् त भने, हातिनतिर यहाँ 1971 ग्ल्याडिएटर्सहरू जाँदैछन् हातिनबाट अन्ततिर जाँदैछन् भने, 20 भनेको हाम्रो माफिया स्पोर्ट्स र वुल्फस्टेनहरू झरिरहेका छन् क्याम्प अल्फामा. र पाइरो टिम भने सधैँ चाहिँ आफ्नो यतातिर स्थानमा कब्जा गर्न आइसकेका छन्, छरिएका छन् यताउति. र यहाँनिर बुटक्याम्पमा को को गइरहेका छन् भने, हाम्रो 3-2K ट्रेन टु किल भने बुटक्याम्पको पारीको यो वेयरहाउसमा सधैँ चाहिँ त्यहाँनिर गइरहेको छ. र सोल्स अफ बङ्गलादेश र E9 द एम्पायरहरू प्याराडाइज रिसोर्टमा सधैँ चाहिँ आफ्नो झर्ने ठाउँमा झरिरहेका छन्. यहाँनिर पिटी भनेको हाम्रो फ्यान्टम अल्फा एन्ड उनीहरू चाहिँ यहाँनिर तात्मक र खाउमा छरिएका छन् भने, 1971 ग्ल्याडिएटर्स भने यताउति छरिएका छन् यतातिर. सो लेट्स गो टु यहाँनिर K9 क्याप्टेन K9 र अर्को रातो भनेको 7Cहरू यतातिर गएका छन्. र बाबा हरामी सन थ्याङ्क यू भेरी मच फर फलोइङ. र गाइजहरू जो यहाँ नयाँ नयाँ हुनुहुन्छ प्लिज फलो गर्नु नभुल्नु होला है, लाइक गर्नु पनि नभुल्नु होला. अब यहाँ दोस्तै चल्नेछ नेपाल भर्सेस बङ्गलादेशको म्याच, र यसै गरी लाइक गर्नुभएको धन्यवाद. यहाँनिर फाइट परिरहेको छ एकछिन, नियर यु भनेको हाम्रो माफिया स्पोर्ट्स
र यहाँनिर युट्युब जेनरे यहाँनिर एसबीलाई यहाँनिर नगरिसकेका छन् भने र यहाँनिर एम5 भर्सेस वुल्फ्स डेन हुनेछ. एम5 भर्सेस वुल्फ्स डेन यहाँनिर हुनेछ र यहाँ लेट्स सी कसको पोजिसन कता कता छ त भने एम5हरूको यतातिर पोजिसन रहेको छ भने वुल्फ्स डेनको उतातिर पोजिसन रहेको छ. एसओबी इनाइ भनेपछि यहाँनिर एकजना नक भइसकेका छन् प्याराडाइज रिसोर्टमा. एसओबी 20 नक आउट and he's probably he's be, going to be revived by his teammate, but when I don't know. So E9 le yani rahani raheka chan pressure dirheko cha SOB lai ra yesai gari SOB le E9 lemon lai knock garisakeka chan bhane E9 lemon knock bhaisakeka chan tara. Okay, Sam tira jau. E9 Sam baki chan yani ra YouTube gen LTS gen ra E9 stranger pani baki chan. Kasto glitch bhairacha magadax ye na hineke dekhaudaina alu jasto risai urcha ni. सो यहाँ यहाँनिर E9 लेमनलाई यसै गरी फिनिस पनि गरिदिइसकेका छन् एसओबीका साथीहरूले भने. अब E9बाट बाँकी छनहरू 3 र यहाँनिर फाइट खेल्नको लागि यहाँनिर एसओबी एसएन बिस्ट ब्रो अब नकआउट भएका थिए उनी बाँच्ने चान्स भने एकदमै निकै नै कम छ. E9 स्ट्रेन्जरतिर यहाँनिर एसओबीको यहाँनिर ऊ एसओबीले सायद स्पट गरिसकेको छ. एसओबी एसएन बिस्टलाई यहाँनिर बम बाहेर मारिसकेका छन् भने अब देख्न सक्छौँ यहाँनिर E9को स्ट्रेन्जरले यतातिर एकदम राम्रोसँग थर्ड पर्सन लिएर बसिरहेका छन् आफ्नो एनिमीको पोजिसन कुरेर हान्नको लागि. धन्यवाद फलो गर्नुभएकोमा हाम्रो राजु महतजी, धेरै धेरै धन्यवाद छ फलो गर्नुभएकोमा. र अनि यसै गरी यहाँ देख्न सक्छौँ एसओबीहरू निकै राम्रो पोजिसन लिइरहेका छन् भने पिएनलाई यहाँनिर प्रहार आइरहेको छ. टिएमको टिम मर्सिनरीजले पिआर नेमेसिसलाई के अरे पिएन नेमेसिसलाई यहाँनिर भइसकेका छन् भने पिएन सन्देश ब्रोले कता हानिरहेका छन् त टिएम किल्चर वाइटीले हानिरहेका छन् पिएम सन्देशले पिएन सन्देशले. र यसै गरी यहाँनिर पिएन भर्सेस टिएममा राम्रो यहाँ फाइट हुनसक्छ. लेट्स सी गाइस, लेट्स सी के भइरहेको छ त यहाँनिर. सो टिएम भनेको अलिकति टाढा रहेछन् टिएम टिम मर्सिनरीज किल्चर वाइटी यतातिर आफूले आफूले हिल गरिरहेका छन् मस्तसँग भने टिएम एल्गातो ओपी ब्रोतिर उतातिर ऊ गरिरहेका छन्. सो टिएम एल्गातो ओपी यहाँनिर किल्चोर वाइटी यतातिर र यहाँनिर झोला फालेका छन्. ओके, एउटा क्रेटबाट लुटेर झोला फाल्दै र पिएनतिर पनि यहाँ फाइट परेको छैन. सो लेट्स गेट टु यहाँनिर जाउँ कहाँ भिक्टिम जुलाईले भने हानिरहेका छन् पिएन सन्देशलाई र पिएन सन्देश निकै नै हाइटमा छन् एउटा राम्रो पोजिसनमा ढुङ्गा पछाडि कभर लिएर बसिसकेका छन्. त्यस कारणले गर्दाखेरि भिक्टिम जुलाईले निकै नै यहाँनिर गाह्रो परिएको अवस्था छ र अर्को ठाउँतिर छ त अन्त कतातिर फाइट पर्नेछ त भने. सो यहाँनिर एलिमेन्टिक्सबाट मिसफायर भएको छ. यसरी जाउँ सहामीतिर. सहामीतिर K9 र 7 सिजहरू यहाँ झरेका थिए भने अब उनीहरू लड्नेछन् एकअर्कासँग. र गाइस जो जसले यहाँनिर फेसबुकमा हामीलाई हेर्दै हुनुहुन्छ युट्युबको त्यहाँनिर लिङ्क छ, तपाईँहरू युट्युबमा आएर एकचोटि फलो गर्नुहोस्, युट्युबमा आएर सब्सक्राइब गर्नु होला है सबैलाई. म त्यही भन्न चाहन्छु र यसै गरी हामीलाई फेसबुकमा धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है. 90 सेकेन्ड स्ट्रिम डिले भएको कारणले तपाईँलाई रिप्लाई पनि ढिलै जानेछ भने पाइरोल. यसै गरी माफिया स्पोर्ट्सको एकजनालाई यहाँनिर नगरिसकेको छ, नियर युलाई नगरेका छन् भने पाइरो याकुले नियर युलाई फिनिस पनि गरिसकेका छन्. 7C र K9 को बिचमा फाइट पर्ने सम्भावना र यसै गरी 7C मास्के वाइटीले K9 को क्याप्टेनलाई यहाँनिर दोस्तै पारेका छन् भने 7C म्याटो यतातिरबाट घुसिरहेका छन् इनिमी हान्नको लागि र एनिमीलाई मार्नको लागि घुसिरहेका थिए भने यसै गरी K9 क्याप्टेन इज फाइनली फिनिस्ड बाई 7C र यसै गरी फलो गर्नुभएको छ हामीलाई मुस्कान गुरुङ, धेरै धेरै धन्यवाद छ फलो गर्नुभएकोमा, एकदम धेरै धन्यवाद. र अब यहाँ देख्यौँ एकचोटि 7C र यहाँ देख्न सक्छ हामीले K9 टिमहरू बिचमा यहाँनिर दोस्तै भिडन्त चलिरहेको छ. स्वागत साकी हेज जोइन द वेलकम, हाम्रो स्वागत ब्रो, वेलकम छ तपाईँलाई लाइभ स्ट्रिममा. स्वागत साकीले लाइक पनि गर्नुभएको छ, ओके सही धन्यवाद. अनि यहाँनिर देख्न सक्छ K9 र यहाँ 7C के हुन्छ त K9 र 7C बिचमा भने तुर्लुङ तुर्लुङ भइरहेको छ. सौगात ब्रोले यहाँनिर सेयर पनि गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ सौगात ब्रोलाई. र K9 जोनहरू यतातिर छन्, K9-1 जोन यतातिर टिपिपी लिएर बसिरहेका छन्. K9 पप आए यतातिर टिपिपी लिएर बसिरहेका छन् होइन, पुरै थर्ड पर्सन लिएर नै. अनि अब यहाँनिर बमको प्रहार गर्नेछन् 7C विन्टर फक्समाथि भनेको कुनले क्यान्सल गरिसकेका छन् र K9 कोलोनेल पनि. र यसै गरी देख्न सकिन्छ हामीले K9 टिमले निकै नै थर्ड पर्सन लिएर यहाँनिर 7C कुरिरहेको छ. सो के त K9 टिम्स आर जस्ट टेकिङ थर्ड पर्सन एन्ड दे आर जस्ट वेटिङ फर 7C टु मेक सम मुभ्स एन्ड दे आर जस्ट इन द ओके लेट्स होप हियर समथिङ ह्यापन्स रियली फास्टर. अम्बर युञ्जन हेज सेयर द स्ट्रिम, थ्याङ्क यू भेरी मच हाम्रो अम्बर युञ्जन ब्रु, धेरै धेरै धन्यवाद छ. र 7C म्याटो एफटिडब्ल्यूले यहाँ अब यहाँ थर्ड पर्सन लिएर हेरिरहेका छन् र उनले यहाँनिर कटाकुटुक पारेर हो कोलोनेललाई उनले स्पट गरेका थिए, कोलोनेलले पनि उनलाई स्पट गरेका छन्. थ्याङ्क यू अमर युञ्जन ब्रु, धेरै धेरै धन्यवाद छ यसरी गरी सेयर गरेर सपोर्ट गर्नुभएकोमा, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई, धेरै धेरै धन्यवाद छ. र यसै गरी यहाँनिर एक्चुली हेरौँ
टुर्लुङ टुर्लुङ अझै आइरहेको छ, हामीलाई अझै सपोर्ट गर्नुभएको छ अमर योञ्जनजी, तपाईँलाई फेरि पनि पूर्ण धन्यवाद। र यसै गरी सम्पूर्ण साथीहरूले सेयर गर्नुहोला किन नेपाल भर्सेस बङ्गलादेश चलिरहेको छ। टिटुकेलाई यहाँनिर हानिसकेको छन् भेनम लेजेन्ड्सले, यहाँनिर भेनम लेजेन्ड्सले हानिरहेका छन् टिटुके माथि भइरहेको प्रहारलाई म कसरी छुटाउँ एकचोटि हेर्न जाउँ र एक्चुली यहाँनिर हेरौँ भनेको अलिकति कस्तो यहाँ स्ट्रिममै अड्किदिएर ल फेसबुकमा वाइ फेसबुकमा किन स्ट्रिम अड्कि। यसै गरी यहाँ भेनम एलजी अपोलोले यहाँनिर उ गरिरहेका छन् बम प्रहार गरिरहेका छन् भने टिटुके बाबा ओपे यतातिर टिटुके चरी त नगएका छन्, टिटुके चरी र टिटुके हन्टर नगएका छन् भने टिटुके बाबा ओपे यतातिर हो र M7 टिटुले यहाँ र बाबा पनि उतै गरी नगएका छन् भने टिटुकेबाट बाँकी भनेको हाम्रो बोली ह्याङ मात्रै छन्, एकजना उनको हेल्थ निकै लो छ र तलबाट पिएनको फायरले यहाँनिर टिटुकेका साथीहरू यहाँनिर सिद्धिसकेका छन्। सो टिटुके क्लान इज जस्ट वाइप्ड आउट अनि थ्याङ्क यू स्वागत साके ब्रो फर सेयरिङ माई स्ट्रिम, थ्याङ्क यू हाम्रो अम्बर योञ्जन फर सेयरिङ माई स्ट्रिम, सबैले सेयर गर्नुभएको छ धेरै धेरै धन्यवाद। र बाहिरले यहाँनिर प्रहार गरिरहेका छन् अरू साथीहरूले र लेट्स गो टु यहाँनिर M5 नजिकै। सो M5 वेलकम ब्रो, ओके भन्दै हुनुहुन्छ अम्बर योञ्जन ब्रो, धेरै धेरै म एकदम आभारी भएको छु ब्रोपति। र फेसबुकमा कतिजना हेर्दै हुनुहुन्छ हामीलाई एकचोटि चेक गरौँ फेसबुकमा। सो लेट्स जस्ट गो एन्ड लेट्स चेक हियर फेसबुकमा के भइरहेको छ त भने हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ 80 हेर्दै हुनुहुन्छ, सबैजनाले यहाँनिर वेलकम छ। अम्बर योञ्जन ब्रो धेरै धेरै धन्यवाद ब्रोलाई, एकदमै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै, र ब्रोले यस्तो सपोर्ट गरिरहनु भएको छ र ब्रोलाई धेरै धेरै धन्यवाद छ है ब्रो। र अझै पनि टुर्लुङ टुर्लुङ हुने क्रम जारी नै छ र एकचोटि यहाँनिर म्यापमा हेर्नेछौँ। धीरज लिम्बूजी ल तपाईँले पनि धेरै धेरै सेयर गर्नुभएको छ, धीरज लिम्बू ब्रदर धन्यवाद धेरै धेरै। यसै गरी सेयर गर्दै सकेसम्म धेरैभन्दा धेरै जनता म्याच पुऱ्याउन सहयोग गर्नुहोला किनभने आज चलिरहेको छ नेपाल भर्सेस बङ्गलादेशको म्याच र नेपालबाट यहाँनिर पाइरो टिम यहाँनिर देख्न सक्छ क्याम्प अल्फामा, क्याम्प अल्फामा पाइरो टिम यहाँनिर 3 अलाइभ छन्, पाइरो याकु यता छन्, पाइरो पी डट दिप यतातिर कुनामा छन् भने पाइरो भस्मे चाहिँ माथि डाँडाबाट यहाँनिर कभर गर्न बसिरहेका छन्। सो लेट्स गो एन्ड लेट्स सी यहाँनिर के भइरहेको छ त आफै भनिरहेका छन्। ओके थ्याङ्क यू श्रेष्ठ कुश फर लाइकिङ द स्ट्रिम, थ्याङ्क यू भेरी मच हाम्रो श्रेष्ठ कुश ब्रदर यहाँनिर एकदमै उ गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ धन्यवाद। र लाइक मात्र होइन गाइज, फलो गर्न नबिर्सिनु होला र सबैले एक एक सेयर हान्न पनि नबिर्सिनु होला। र हामीलाई यसै गरी नयाँ फलोवर आइपुग्नु भएको छ, हामीलाई कसले गर्नुभएको छ त भने किसान दुराले फलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसै गरी फलो गर्दै गर्नु पाइरो बस्पेको एक सर्ट प्रहारले वुल्फ्स न्युटको यहाँनिर हेल्थ घटिसकेको छ। र कुनसाङ एल तामाङ थ्याङ्क यू भेरी मच फर फलोइङ, थ्याङ्क यू टिटुकेका साथ वही यहाँनिर ऊ र फेसबुकमा हामीलाई 90 हेर्दै हुनुहुन्छ गाइज, सबैले एक एक लाइक हान्नुभयो भने 90 यहाँनिर तुरुन्तै पुग्नेछ। अब यहाँ के फेसबुक लाइक मेरो किन अड्किरहेको छ भनेको मैले खोल्नै मिलाएको छैन आफ्नो उसमा। र यसै गरी यहाँनिर देख्न सक्छन् बाहिर बस्ने यतातिर हिँडिरहेका छन्, ओके फेसबुकलाई यताबाट हेर्छु मैले। र हामीलाई 86 हेर्दै हुनुहुन्छ फेसबुकमा, बाहिर बस्ने अगाडि स्कुटरमा बढिरहेका छन् आफ्नो साथीलाई यहाँनिर ऊ सपोर्ट दिनको लागि, र त्यस कारणले एकचोटि हेर्न छौँ पाइरो र पाइरो M5 7C यसै गरी K9 हानिरहेका छन् भने वुल्फ साइरो निक र पाइरो ह्याकको बिचमा फाइट परिरहेको छ। र यहाँनिर पाट पाट हानिरहेको छन् पाइरो पी डट डिपो पीले, र यसरी देख्न सक्छौँ फाइट परेको अर्को लोकेसन K9 हो। एलिमेन्ट्रिक्सले यहाँनिर सिन्सरले हानेका छन्, एलिमेन्ट्रिक्स इज हियर, वेयर इज एलिमेन्ट्रिक्स, लेट्स गो एन्ड सी एलिमेन्ट्रिक्सहरू कता छन् त, एलिमेन्ट्रिक्सहरू हाम्रो यहाँनिर छन् एलिमेन्ट्रिक्सहरू, ओके केएसहरूलाई हानिरहेका छन्। यहाँनिर K9 र 7C फाइट पर्न लगाइरहेको बेलामा K9 कोलोनेल र पपाई बाँकी छन् भने 7C एकचोटि चेन्ज गरेर जाउँ, 7C चारैजना साथीहरू यहाँनिर अलाइभ छन्। र अब यहाँनिर 7C नम्बर एडभान्टेज भन्ने परेकै छ र K9 अलिकति नम्बर डिसएडभान्टेज परेको छ भने 7C सायद पोजिसनको एडभान्टेज पनि हुन सक्ला या नसक्ला त्यो अहिले देख्नेछौँ एकछिनमा। र त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस् अहिले मजेदार मजाको लागि हेर्दै गर्नुहोस्, 80 हेर्दै हुनुहुन्छ, सबैले एक एक लाइक हान्नुहोला गाइज, सबैले एक एक लाइक हानेर यहाँ सपोर्ट गर्न सक्नुहुनेछ। हाम्रो 56 पुगिसकेको छ फेसबुकमा भने अब त्यो लाइकलाई पुऱ्याउनुहोस् यसरी, 80 हेर्दै हुनुहुन्छ सो 80 पुऱ्याउन हेल्प गर्नुहोला। र यसै गरी एलिमेन्टिक्सले केएसलाई यहाँनिर भ्याइदिइसकेको छ, धन्दै धन्दै भइसकेको छ र हामीलाई फलो गर्नुभएको छ। यसै गरी लामा जीवन धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा है धन्यवाद। र एलिमेन्टिक्स पाइरेटले हानेका छन् यहाँनिर, पाइरोलाई यहाँनिर M5 नगरेका छन् र पाइरोलाई फिनिस पनि गरेका छन् रेडुलले, र पिएन र एलिमेन्टिक्सको फाइट परिरहेको छ यहाँनिर। सो देख्न सक्छौँ यहाँनिर एलिमेन्टिक्स नेपालबाट एलिमेन्टिक्स टिम, यहाँनिर एलिमेन्टिक्स र नेपालबाट रहेको अर्को टिम यहाँनिर पिएन गेमिङ नेपाल, यसै गरी दुईवटाले यहाँनिर फाइट खेलिरहेका छन्। यसै गरी पिएन सन्देश ब्रो अर्को पोजिसनमा छन् र उनलाई यहाँनिर एलिमेन्टिक्स भेनमले सायद यहाँनिर स्पट गरिसकेको जस्तो छ। र पिएन सन्देशलाई हेर्न सक्छ पिएन सन्देश ब्रो के गर्नु कसो गर्नु भइरहेको छन् र उनले यहाँनिर क्युबिजेनले यसै गरी फिनिस गरिसकेका छन् केएसको स्क्वाडलाई। सो पिएन सन्देशले यहाँनिर उ गरिसकन् भने डार्विन थ्याङ्क यू फर फलोइङ, हामीलाई डार्विन ब्रोले फलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ फलो गर्नुभएको।
सार्थिक सार्थक रेग्मी ब्रो के छ ब्रो के छ वेलकम वेलकम सार्थक रेग्मीलाई वेलकम है म विपुल है विपुल हो यस्तो स्ट्रिम हेरेर जा लाइक हान्ड फलो हानेर जा है त र यसै गरी पिटी रिपरले वारमङ्गर्सलाई यहाँनिर नगरेको भनेको वारमङ्गर्सलाई यसै गरी भेटी पनि सकेका छन् पिटी र वारमङ्गर्स सो फ्यान्टम अल्फा फ्रम बङ्गलादेश एन्ड डब्लुजी वारमङ्गर्स फ्रम बङ्गलादेश र एलएस भोटेक्स यहाँ नगएका छन् एलएस बिस पनि नगएका छन् वारमङ्गरलाई निकै राम्रो यहाँ पोजिसन मिलेको थियो एलएस लाइफस्टाइल गेमिङ फ्रम नेपाललाई हान्नको लागि भने अरू लाइफस्टाइलका साथीहरू माथि माथि डाँडामा हुनुहुन्छ वारमङ्गर मुख धो यतातिर मुख धोएर बसिरहेका छन् र मनोज दराई सेयर टु स्ट्रिम थ्याङ्क यू भेरी मच हाम्रो मनोजी धन्यवाद है सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ र अब देख्न सक्छौँ यहाँनिर हाम्रो जोनले बगाइरहेको छ वारमङ्गर र यसै गरी वारमङ्गरका साथी एकजना नक भएका छन् भने वारमङ्गर भेनम फिनिस पनि भइसकेका छन् एलएसले के गरिरहेका छन् त हेरौँ एलएस फ्युरी सर एलएस फ्युरी सर चट्ट लगाएर यहाँनिर एम्फो बोकिरहेका छन् टिआरजेलाई यहाँनिर केनाइनले हानिसकेको छ केनाइनले टिआरजेलाई हान्यो सेभेन सीहरू जोनमा छिरिसकेका छन् यही भने गर्पति स्पोर्ट्स जोनमा चिरेका छन् र डब्लुसी मुग्धोले यतातिर हानिरहेका छन् एक्चुली ड्रप हेर्न छौँ ड्रपमा के परेको छ त्यो हेरेर तुरन्तै फाइटमा पुग्नुहुन्छ एमके 14 र लेभल 3 को सामग्री परेको छ अहिलेको ड्रपमा भने ओके लेट्स गो एन्ड सी द फाइट र यसै गरी यो ड्रप नम्बर कति थियो ड्रप नम्बर 3 थियो भने दिस इज इयर ड्रप नम्बर 2 ठिकै छ र K9ले यसै गरी टिम रेड जोनलाई यहाँनिर फिनिस गरिदिइसकेको छ ओके गाइस सबैले जो जसले हेर्दै हुनुहुन्छ कृपया एक एक लाइक ठोक्न नबिर्सिनु होला है जो जसले हेर्दै हुनुहुन्छ यहाँनिर हाम्रो भ्युअरहरू हुनुहुन्छ 95 जना अब 5 मोर भ्युअर्स भयो भने हाम्रो भ्युअरहरू पुग्नु हुनेछ 100 जना र त्यस कारणले गाइसहरू सबैले एकचोटि सेयर भनेको अवश्य गरिदिनु पर्नेछ आज नेपाल भर्सेस बङ्गलादेशको म्याचलाई तपाईँहरूले यहाँनिर सपोर्ट गर्नु पऱ्यो र यहीले फाइट लिइरहेका छन् कोसँग तरपति स्पोर्ट्स एई अक्सी बोयले फाइट कोसँग लिइरहेका छन् त्यो हामीले यहाँ देखिरहेका छौँ स्क्रिनमा 1971 फ्राई प्यानलाई M5ले यहाँनिर नगरेका छन् भने यही अक्सी बोय यतातिर छन् सो लेट्स सी अक्सी र उता सेभेन सीले हानिरहेका छन् एईले भने सेभेन सी हङ्ग्री बक्स इज जस्ट नक आउट र यही अक्सी बोय यतातिर छन् M16 लिएर बसेका तलतिर यहाँनिर पुरै फाइट परिरहेको छ एलटिएस लेजेन्ड र यही बिबिएस इज जस्ट नक आउट अरमान हलदार थ्याङ्क यू भेरी मच र योर थ्याङ्क यू फर वन्डरफुल कमेन्ट र थ्याङ्क्स फर फलोइङ हाम्रो सेमिक लिम्बू धेरै धेरै धन्यवाद छ तपाईँले फलो गर्नुभएकोमा र यहाँनिर पाइरोले M5ले हानिरहेको छ भने लेट्स गो टु सी हियर एलटिएस अल्फा एन्ड भेनम लेजेन्ड्स एन्ड सिमिलरली वी क्यान सी हियर K9 एन्ड एई एईले यहाँनिर K9ले हानेको छ एई निकै राम्रो पोजिसनमा एकदम हाइटमा छ र थ्याङ्क यू फर यर वन्डरफुल कमेन्ट गाइज र यसरी फलो पनि गर्नुहोला K9 कोलोनियल यहाँनिर नकै मात्र होइन फिनिस पनि भइसकेका छन् भने अब यहाँ देख्न सक्छौँ सेभेन्सीहरू त छन् अनिल जङ थकुरी थ्याङ्क यू फर फलोइङ अनिलजी धेरै धेरै धन्यवाद है फलो गर्दै गर्नु रमाउँदै गर्नु होइन यहाँनिर रमाइलो हुन्छ यो लाइभ स्ट्रिममा आज अहिले यहाँ सिरियस कमेडी चलिरहेको छ दिउँसो बेला थुप्रै कमेडी नै कमेडीले भरिएको यहाँनिर चलिरहनेछ र एईले हानेका छन् र यसै गरी K9 पपाईलाई यहाँनिर एईको आक्सी बोयले यहाँ फिनिस गरिसकेका छन् 14 टिम बाँकी र अब यहाँनिर 38 बाँकी छन् 14 टिमबाट भने जोनमा कसले यहाँनिर स्थान गराइसकेका छन् त भने टिम मर्सिनरिजहरूलाई एकचोटि हेर्न चाहन् टिम मर्सिनरिजले M5लाई हानेका छन् भने M5 भनेको माफिया स्पोर्ट्सलाई उनीहरूले फिनिस पनि गरिदिइसकेको जस्तो देख्न सकिन्छ किलो तर होइन रहेछ र M5 विज इज जस्ट नक आउट र M5बाट बाँकी भनेको को हुन्छ र यसै गरी यहाँनिर रेडुल 21 मात्र बाँकी छन् एकजना टिम नम्बर 21बाट उनी पुरै ब्यान्डेज लगाउँदै हिल गरिरहेका छन् भने उनलाई जोनतिर भाग्नुपर्ने हुन्छ निकै नै गाह्रो परिरहेको जस्तो देख्न सकिन्छ र उनी अब जोनले नै फिनिस हुने सम्भावना अधिकतम रहेको कारणले गर्दाखेरि अरूतिर एक्सपेक्टेड गर्न जाउँ र प्लेजोनले वार मङ्गर्स मुग्धोलाई खाइसकेको छ प्लेजोनले के अरे पिटी रिपरले एलिमेन्टिक्सलाई खाइरहेका छन् भने लेट्स गो एन्ड सी हाम्रो टिएम र 1971 ग्ल्याडिएटर्सलाई हेर्नको लागि जाउँ 1971हरू पानीमा सुतिरहेका छन् लुकी लुकी खेलिरहेका छन् 1971 फियर र 1971का सिनेस्ट्रो सो लेट्स गो टु भेनम लेजेन्ड्स होइर भेनम लेजेन्ड्स र नवीन श्रेष्ठ धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा र हामीलाई फेसबुकमा 90 जनाले हेर्दै हुनुहुन्छ गाइज सबैले एक एक लाइक ठोकिदिनु भयो भने मेरो 90 लाइक अवश्य पुग्छ गाइज र त्यसकारण सबैजनाले एक एक लाइक एकचोटि ठोकिदिनु पऱ्यो है सो यहाँतिर जाउँ हाम्रो नेपालकै टिम एलिमेन्टिक्सतिर एलिमेन्टिक्स पाइरेटी भने नक मात्रै होइन फिनिस पनि भइसकेका छन् र यहाँ पिटी रिपरले हानिरहेका छन् ओ र एक्स भेनमको निकै राम्रो प्रहार थियो
पिटी रिपर माथि र पिटी रिपर नक पनि भइसकेका छन् भने अब जोनले यहाँनिर एमबिपीको खेल खेलिरहेको छ र एलिमेन्टिक्सलाई पछाडिबाट हानेका छन्। कसले त भन्दाखेरि युट्युब एलटिएस जेन बनेको E9को टिमबाट द वान एन्ड ओन्ली सर्भाइभर र उनी फर्स्ट एड किट लगाउँदै हिल गरिरहेका छन् भने हामीलाई फलो गर्नुभएको छ। प्रवीण श्रेष्ठ धन्यवाद, नवीन श्रेष्ठ धन्यवाद र माफिया किङ धेरै धेरै धन्यवाद, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद र एलिमेन्टिक्स टिम पुरै वाइप आउट भइसकेको छ र यहाँनिर देख्न सक्छौँ एसओबी सोल्छ मेरो जिएफ तिमी तपाईँलाई स्वागत छ, मेरो जिएफ तिमीलाई यहाँ स्वागत छ। भिजन हरियाल वाचिङ रिसयो कृष्ण विमल इज वाचिङ ओके सबैजना गाइजहरू यहाँनिर वेलकम छ गाइज एन्ड गर्ल्स होइन सबै गाइजै भनौँ न र 1971 सिनेस रो इज फिनिस सो 1971 इज फिनिस फाइनली एन्ड नाउ वी क्यान सी हियर हु इज हियर सो यही अरूपति स्पोर्ट्सले यहाँनिर स्पोर्ट गरिसकेका छन् जस्तो एनिमीलाई र यहाँनिर एसओबी हाइडर र एसओबी जुनायतलाई निकै नै नराम्रो पोजिसन परिरहेको छ। जताततैबाट घेरिएका छन् उनीहरू एक साइडबाट यहाँनिरबाट घेरेका छन् भने जताततैबाट घेरिएका थिए यो ड्रपमा परेको थियो MK14 अघिकै ड्रप हो यो र लेट्स गो टु सी अर्को ठाउँ यहाँनिर सो यहाँनिर एसओबीले पिटीलाई नगरेका छन्। एसओबीले वाओ एसओबी हाइडरको निकै नै राम्रो प्रहार भएको छ पिटी रफत माथि र पिटी रफत पुरै नक भइसकेका छन्। अब पिटी रफतलाई यहाँ रिभाइभ गर्नेछन् साथीहरूले पिटी लेमी यतातिर स्मोक आन्दै अगाडि बढ्ने प्रयास गरिरहेका छन् किनभने पिटी भनेको हाम्रो फ्यान्टम अल्फा टिमलाई जोनले साथ दिइरहेको छैन र भेनम लेजेन्स र यहीतिर हेर्न जाउँ र यहाँनिरको फाइटमा के भइरहेको छ त यहीले यहाँनिर भेनम एलजीलाई हानिरहेका छन् भने यही उता घुसेका छन् र यही रुल्स अफ यहाँनिर जस्तै नक भइसकेका छन् र यही लिमतिर जाउँ यही लिम ब्रदरलाई देख्न सक्छौँ हामीले यही यहाँनिर अक्सी बोय आएका थिए अक्सी बोय पनि सिकिसकेका छन् भने यहीबाट बाँकी भनेको हाम्रो लिम मात्रै हो र यही लिमले यहाँ निकै नै राम्रोसँग गेम खेल्नुपर्ने हुन्छ र जोनले उनलाई बगाइरहेको छ अगाडितिर र सो जोनले बगाइसकेपछि अब यहाँनिर अगाडि बढ्नै पर्ने भइरहेको छ यही लिमलाई र यहाँ देख्न सक्छौँ यहीलाई फ्यान्टम अल्फाको उताबाट प्रहार आएको थियो भने जोनले यहाँनिर एकदम एमबिपी रोल खेलिरहेको छ आज जोनले भ्याएको छ यही लिमलाई यही लिमलाई प्लेजनले भ्यायो र पिटीबाट बाँकी छन् हाम्रा पिटी सल्लु आइटी र पिटी लेमी सो देयर आर टु सर्भाइभर्स पिटी लेमी एन्ड पिटी सल्लु आइटी फ्रम द टिम फ्यान्टम अल्फा एन्ड दे आर अबाउट टु नेट युट्युब एलटिएस जेन र यसै गरी हेर्नु हामीलाई यसै गरी फलो गर्नुभएको छ। राजन चौरासी धन्यवाद फर फलोइङ, मेरो जिएफ तिमीलाई पनि धेरै धेरै धन्यवाद फर फलोइङ है। अनि यहाँनिर देख्न सक्छौँ यहाँनिर को को छन् त भन्दाखेरि यहाँ पिटिएस रफत पिटी क्लानबाट चारैजना यहाँ बाँच्ने सम्भावना देखिन्छ र युट्युब एलटिएस जेन भन्ने एकजना चाहिँ यहाँ ब्रो E9बाट खेल्नुभएको थियो उहाँ ढुङ्गा पछाडि यहाँ बाँच्ने सम्भावना अब एक्लै भएर खेल्नुपर्ने हुन्छ र जोनले भने यहाँ पेलिसकेको छ जोनबाट अगाडि जानुपर्छ कि त हिलबाट लिनुपर्ने हुन्छ हिलबाट लिएर यहाँ कामै छैन र यसै गरी जोनमा उनलाई बेफाइदा परिरहेको छ पोजिसन डिसएडभान्टेज र जोन डिसएडभान्टेज र यहाँनिर देख्न सक्छौँ यहाँनिर पिटीलाई जोनले निकै नै साथ दिइरहेको छ पिटी ओके सो थ्याङ्क्स फर फलोइङ आयुषा धन्यवाद है तपाईँले फलो गर्नुभएकोमा र देख्न सक्छौँ पिटी लेम यतातिर छन् एसओबी एसएन जुनायत यतातिर छन् र मेरो जिएफ तिमी थ्याङ्क यू फर सेयरिङ द स्ट्रिम धेरै धेरै धन्यवाद र एउटा यस्तो सपोर्टले गर्दाखेरि यहाँनिर निकै नै मलाई ऊ हुनेछ। पिटिएस रफत बाँकी थिए र उनी पनि फिनिस भएका छन् यहाँनिर पछाडिबाट कले ए होइन रफत ब्रो होइन पिटिएस रफत चाहिँ फिनिस भएका छन् भने पिटी लेमी इज द ओन्ली सर्भाइभर सो फ्यान्टम अल्फा इज जस्ट वाइप्ड अवे बाई द जोन एन्ड वी क्यान सी हियर टिम नम्बर 14 सोल्छ बङ्गलादेश एसओबी एन्ड टिम मर्सिनरिज टिएम सो देयर आर टु 1v4 सिचुएसन लेट्स गो टु एसओबी हाइड्रा र उनी एक्लै सर्भाइभर रहेका छन् आफ्नो क्लानबाट सोल्छ बङ्गलादेशबाट र यहाँ देख्न सक्छौँ के त भन्दाखेरि र सोल्छ बङ्गलादेश हाम्रो ब्रोले एकएम बोकेर हातमा हो र यहाँ 1v4 को सिचुएसन छ भने उनलाई जताबाट एनिमीले यहाँ घेरिहाल्नेछ जस्तो छ। एसओबी हाइड्राले यहाँनिर बम प्रहार गरिरहेका छन् दुईतिर बम प्रहार कसैले कुनै पनि बमले यहाँनिर हेल्थ घटाउन सकेन र एसओबी हाइड्रा ब्रो जोनतिर अगाडि बढ्दै ओके र यहाँनिर जोनले साथ दिइरहेको छ रिजले साथ दिइरहेको छ टिएमलाई एसओबीलाई पनि यहाँ साथ त दिइरहेको नै छ तर पनि एसओबीलाई अलिकति गाह्रो भने परिरहेको छ र हामीलाई फलो गर्नुभएको छ। अझै तामाङ धेरै धेरै धन्यवाद है तपाईँले फलो गर्नुभएकोमा र यहाँ देख्न सक्छौँ एसओबी र टिएम बिचमा परिरहेको म्याचमा एसओबी र टिएम टिम मर्सिनरिज यहाँनिर फाइट परिरहेको छ यहाँ जोनले पेलिरहेको छ एसओबी हाइड्रा ब्रोलाई अगाडि जानुपर्ने हुन्छ र एसओबी हाइड्रा ब्रो अगाडि जान्छन् यहाँनिर फाइट लिन आएका छन् हो यसै गरी यहाँ के भयो त एकजना नक भएका छन् एसओबी हाइड ल उनलाई प्यानले फिनिस गरेका छन् लास्टमा किलचोर वाइटीले निकै राम्रो गेम प्रदर्शन गरेका थिए लास्टमा एउटा प्यानले यहाँ फिनिस गरिदिइसकेका छन् भने अब एकचोटि हेरौँ हामीलाई यहाँ
पोजिसनहरू एक्चुअली हेरौँ यहाँ को कसको कति पोजिसन रहेको छ भने फर्स्ट पोजिसनमा हामीले देख्न सक्छौँ टिम मर्सिनरिज फ्रम बङ्गलादेश र हामीलाई फेसबुक हेर्दै हुनुहुन्छ 88 जना सबैजनाले एक्चुअली फेसबुक पेजलाई फलो गर्न नभुल्नु होला है साथीहरू र जसले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ गाइस एक्चुअली मोबाइलमा एक्चुअली भिडियोमा एक्चुअली थित्नु भयो भने त्यहाँनिर डिस्क्रिप्सन दिन्छ र त्यो डिस्क्रिप्सनमा वाच मी इन युट्युब भनेर दिइरहेको छ र युट्युबको लिङ्क त्यहाँनिर छ युट्युबमा गएर एक्चुअली सब्सक्राइब गर्न सक्नुहुनेछ है सबैजनाले जसले फेसबुकमा हेर्दै हुनुहुन्छ नि आउनुहोस् युट्युबमा पनि सब्सक्राइब गर्न नभुल्नु होला र त्यसै गरी यहाँ टिम मर्सिनरिजहरू फर्स्ट पोजिसन विथ छ 7-8-9 kill रहेको छ टिम मर्सिनरिजको सेकेन्डमा हाम्रो एसओबीको यहाँनिर सोल छ बङ्गलादेश सेकेन्ड पोजिसन विथ 4 total kills थर्ड पोजिसनमा देख्न सक्छौँ पिटी भनेको हाम्रो फ्यान्टम अल्फाहरूको 3-9-10-11 टोटल किल रहेको छ 11 सायद यो हाइएस्ट किल हुन सक्छ आजको लेट सी अरू किल्स कति रहेको छ तर सो यहाँ देख्न सक्छौँ यहाँ E9 भनेको द एम्पायर फ्रम नेपाल उहाँहरूको 3 kill रहेको थियो जसमध्ये त्यो 3 kill हाम्रो युट्युब एलटिएस जेनको रहेको थियो र फिफ्थ पोजिसनमा देख्न सक्छौँ एई भनेको अरबपति स्पोर्ट्स एई विथ टोटल 7 kills र 4-5-6-7 kill रहेको छ टोटल एईको 6th पोजिसनमा यहाँ देख्न सक्छौँ भेनम लेजेन्ड्स भेनम एलजी फ्रम बङ्गलादेश र उहाँहरूको किल रहेको छ 4-5-6-7-8-9 kills रहेको छ भेनम लेजेन्ड्सको 7th पोजिसन वी क्यान सी 7C अजय ठाकुर धन्यवाद फर फलोइङ है धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा यहाँनिर 7Cलाई देख्न सक्छौँ हामीले 7th स्थानमा र 2-1-3 kill रहेको छ 7Cहरूको 8th देख्न सक्छौँ पिएन गेमिङ नेपाल र यहाँनिर 6 kill रहिरहेको छ पिएन गेमिङ नेपालको भने 9th पोजिसनमा यहाँ टिआरजेडलाई देख्न सक्छौँ टिम रेड जोन फ्रम बङ्गलादेश एन्ड दे हेभ 0 kills एन्ड दे आर इन 9th पोजिसन एन्ड इन 10th पोजिसन वी क्यान सी 1971 ग्लाइडिएटर्स फ्रम बङ्गलादेश विथ 0 total kills र 90 Harry 98 होला भन्नुभएको थियो 110 पुगिसक्नुभएको छ आज हाम्रो भ्युवर्सहरू ल सही हो र गाई जसले हेर्दै हुनुहुन्छ सबैले फलो हानिदिनुहोस् सेयर हान्नुहोस् र सबैजनाले यहाँनिर कसैले पनि यहाँनिर फलो गर्न नछुटाउनु होला सबैले लाइक हान्नुहोस् र एक्चुअली हेरौँ 1971 ग्ल्याडिएटर्सहरू यतातिर ओके एलिमेन्ट्रिक्स नेपालबाट एलिमेन्ट्रिक्स टिमको यहाँ 2 kill रहेको छ र 11th पोजिसनमा छन् भने 12th पोजिसनमा वुल्फ स्टेनहरूलाई देख्न सक्छौँ हामीले 3 kills रहेको छ यहाँनिर 13th हाम्रो रहेको छ M5 माफिया स्पोर्ट्सको 2 kill रहेको छ M5 चिकुको र 14th यहाँ वार मङ्गर्सहरू देख्न सक्छौँ 14th पोजिसन विथ 4 total kills थ्याङ्क यू भेरी मच फर फलोइङ हाम्रो सायन सरोज इज नट फलोइङ थ्याङ्क यू भेरी मच सायन सरोजजी फलो गर्नुभएकोमा है धेरै धेरै धन्यवाद र यहाँनिर गाइज 90 seconds स्ट्रिम डिले छ त्यस कारण तपाईँको रिप्लाई चाहिँ मैले 90 seconds पछि दिनेछु होइन सो देयर इज 90 seconds स्ट्रिम डिले एन्ड गाइज प्लिज जस्ट वेट फर ए रिप्लाई आई विल बी रिप्लाइङ यु आफ्टर 90 seconds अनि यहाँ देख्न सक्छौँ के त भनेदेखि वार मङ्गर्सहरू भयो अनि 4 kill रहेको थियो 15th पोजिसनमा K9 2 kill रहेको छ र 16th पोजिसनमा AR5 भनेको हाम्रो एलटिएस अल्फा फ्रम बङ्गलादेश विथ 0 kills 17th पाइरोहरूको 3 kill रहेको छ र 18th लाइफस्टाइल गेमिङ फ्रम नेपाल विथ 0 kills प्राइरो पनि नेपालबाट 3 kill लानुभएको थियो र 19th KSXहरू फ्रम बङ्गलादेश KSXहरूको 0 kill रहेको छ र 20th रहेका छन् हाम्रो T2K 20 kill विथ 0 total kills र यसै गरी देखिहाल्नु भयो तपाईँहरूले र एकछिन म मेरो फेस क्याम यहाँनिर अन गर्नेछु हेलो एभ्रिबडी वेलकम मिडियममै नि सबैलाई वेलकम छ है साथी हो सबैलाई वेलकम छ सबैलाई वेलकम एउटैको भयो भन्नुभएको थियो ओके अरू पनि उयो गर्नु भन्नुभएको थियो ओके ल र यसै गरी यहाँ सबैको फाइट मैले देखाइरहेको हुन्छु कि गाइज अनि यहाँनिर अलिकति स्ट्रिममा प्रब्लम परिहाल्छ नि अफकोर्स यता देखाउँ उता देखाउँ भनेर कता जता चाहिँ कन्फ्युज भइरहन्छ एक ठाउँ फाइट परेछ र त्यहाँ देखाउनु गयो भने त्यहाँ फाइट हट्छ र अर्को ठाउँ फाइट परेर हुन्छ त्यस कारण स्पेक्ट गर्न अलिक गाह्रो भइरहेको हुन्छ हरिश बाबु थ्याङ्क यू भेरी मच फर फलोइङ र मिडियामै नि साथीहरू अब यहाँनिर सबैजना आउनु पऱ्यो जो जसले फेसबुकमा हेर्दै हुनुहुन्छ एकचोटि फेसबुक भिडियोमा थित्नु भिडियोमा लाइक पनि थित्नु र भिडियोमा थिचिसकेपछि त्यहाँनिर डिस्क्रिप्सनमा युट्युबमा हेर्न मिल्छ भनेर देखाएको छ युट्युब लिङ्क थिचेर युट्युबमा पनि सब्सक्राइब हानिदिनु पऱ्यो होइन चट्ट ल गाइसहरू दिउँसो आउनु होला दिउँसो पुरै कमेडी स्ट्रिम हुन्छ यहाँ चट्ट कमेडीका साथ इन्टरटेनमेन्टका साथ स्ट्रिम हुन्छ भने साँझको बेलामा यो फाइनल चलिरहेको छ नेपाल भर्सेस बङ्गलादेशको फाइनल चलिरहेको छ र हाम्रो म्याच स्ट्यान्डिङ्स भने अझै आउनै बाँकी छ र त्यसलाई हामीले अपडेट गर्नेछ अर्को लाइभमा त्यतिन्जेलसम्म बिदा दिनुहोस् म सकिगयो नि गेमिङलाई र गाइड सबैलाई एकचोटि भन्न चाहन्छु बाई एभ्रिबडी 90 seconds डिले त थियो स्ट्रिम होइन त्यही पनि ल ठिकै छ ल गाइड सबैजनालाई बाई बाई है बाई बाई सलाम चट ल र मैले इन्स्ट्रिम